कालो भनिरहेको चाहिँ के कालो हो त, के पक्ष हो त, हैन? केही जालझेलबाट राखेका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ विरोध गर्नुपर्छ। हिन्दू अतिवादी र राजावादीहरू उहाँहरूलाई चाहिँ के छ भने पहिले जुन खाइपाएको सयौँ वर्ष हैन मोज मस्ती गरिसकेकाहरू समाजमा चाहिँ नि एकदमै जन्मेदेखि नै ती सुविधा प्राप्त गरेका, मान्यता प्राप्त गरेकाहरूलाई यो संविधानले त्यो दिँदैन। चाहिँ सबैलाई बराबर एउटा पहुँच हैन, संविधानको प्रावधानबाट राज्यको संरचनामा सबैको चाहिने समान पहुँच चाहिँ पुगेको छैन। उहाँहरूले कालै मतलब जो जलाइहाल्नु पर्ने एउटा इमोसनल देख्छु म। यो जुन चाहिँ कालो भनेर एक छेउमा जुन अब दलितको जनजातिहरूको मतलब उदाहरणको लागि एउटा गणतन्त्र, अब राजाले एकलौटी एउटा परिवारले चलाउनु भएन, एउटा जनताले चुनावबाट या विभिन्न वंशी आधारमा हुँदैन। त्यस कारण त्यो एउटा ठुलो भड्को हो। हजारौँ वर्षको जुन यहाँ राजाले चलाइरहेको हजारौँ वर्षको इतिहासमा त्यो एउटा त्यो त ठुलो भड्को हो, त्यो त ठुलो भड्को। नमस्ते दर्शकबिन, तपाईहरुको बीचमा नयाँ नयाँ अतिथि राजनीतिक क्षेत्रबाट र विभिन्न क्षेत्रबाट हामीले ल्याउने क्रममा आज हाम्रो स्क्रिनमा डाक्टर केशवमान साक्य, जो बुद्धिस्ट लिडर पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा धेरै अनुभव गर्नुभएको, पहिलो संविधान सभामा उहाँले आफ्नो पार्टीबाट आफ्नो सभासदहरू पनि जिताउनु भएको र धेरै अनुभवी व्यक्ति, अमेरिकामा पीएचडी गर्नुभएको र धेरै कुरामा नयाँ शक्ति पार्टीमा पनि उहाँ 3-4 वर्ष सक्रिय एकदम डाक्टर बाबुराम भट्टराईसँग चाहिँ निरन्तर काम गर्नुभएको एकदमै सम्माननीय व्यक्ति, एकदमै हाम्रो अतिथि व्यक्ति हुनुहुन्छ। तपाईले यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। विशेष गरेर आज हामी संविधान जुन 2072 साल असोज 3 गते घोषणा भयो र यो संविधानमा कतिजना मानिसहरू आज पनि एकदमै असन्तुष्टि छन्। उनीहरूले यो असोज 3 गतेलाई चाहिँ कालो दिनको रूपमा मनाइराखेका छन्। कतिजनाले चाहिँ यसलाई परिवर्तन गर्नु पर्यो भनेका छन्, कतिजनाले यसले उपलब्धि गर्नु सकेन भनेको छन्। यो विषयमा रहेर, यस वरिपरिमा रहेर आजको हामी कार्यक्रम र बहस कुराकानी गर्नेछौँ। सर्वप्रथम हाम्रो डाक्टर साहबलाई स्वागत गर्नेछौँ। डाक्टर साहब स्वागत छ। नमस्ते, धन्यवाद। डाक्टर साहब, अहिले यो कति दलित जनजाति अथवा असन्तुष्टि पक्षहरूले असोज 3 गतेलाई चाहिँ कालो दिनको रूपमा मनाइराखेका छन्। यो विषयमा सबैभन्दा पहिला हामी यस विषयबाट कुराकानी सुरु गर्नेछौँ। अब छन्दै संविधान अब 72 सालमा हैन यो संविधान घोषणा भयो र अहिले 77 पुगिसक्यो। झन्डै 4 वर्ष चाहिँ बिताइसक्यौँ हामीले हैन। र यसमा 10 वर्ष जति करिब यो संविधान सभा हैन, संविधान सभामा संविधान लेख्ने जुन हाम्रो व्यायाम भयो, प्रयास भयो, त्यसमा पनि एक प्रकारको यो संविधानको बारेमा एउटा नेसनल डिबेट भनौँ न 10 वर्षसम्म त भएकै हो यो जुन संविधान सभाको कालमा। अब 2टा त 4-4 वर्षको संविधान सभा नै भयो, बिचमा फेरि 1 वर्ष हाम्रो प्रधान हैन के न्यायाधीश उहाँको उसमा चुनाव गराउँदै खेलराज रेग्मी। यो जुन एक्सरसाइज छ, नेपाल जस्तो एउटा देश हैन जुन सानो छ, अब एउटा विकासशील देश हो, त्यसमा यो संविधान निर्माणको जुन प्रोसेस, जुन एक्सरसाइज भयो, जुन अभ्यास भयो, त्यो बडो राम्रो किसिमले हामीले सोच्नुपर्छ। किनभने संविधान भनेको तुरुन्तै आजको भोलि नै अथवा 1-2 वर्षमै बनाउनु भन्दा पनि 8-10 वर्ष यसमा छलफल भयो हैन। 2टा संविधान सभाको एउटा एक्सरसाइज भयो र अहिले चाहिँ नै संविधान सभा पास भइसकेपछि एक प्रकारको पहिलो हैन चुनावबाट अब पहिलो एउटा सरकारको टेस्ट हुँदैछ। यो परिस्थितिमा चाहिँ नै हामीले अब खासै भनौँ भने संविधान चाहिँ 72 सालको हैन आइसकेपछिको मात्र हामीले संविधानलाई, किनभने त्योभन्दा अगाडि त एक्सरसाइज भयो, सबैले आफ्नो आफ्नो दृष्टिकोण त्यहाँ हैन अभिव्यक्त गर्ने कुरा भइसकेकै छ। अब त्यो कति त्यसमा समेटियो, कति समेटिएन, त्यो आफ्नो ठाउँमा छ। तर जुन संविधान एउटा 72 उसमा हैन असोज 3 गते भयो, अब त्यसलाई चाहिँ लिएर हामीले अब विचार गर्ने, अब मूल्याङ्कन गर्ने या त्यसलाई विचार गर्ने कुरा आयो।
अब त्यस कारण चाहिँ के छ भने एकैचोटि अब संविधान चाहिँ नि 72 सालमा जुन निक्ल्यो होइन, त्यति बेला घोषणा भयो। त्यति बेला चाहिँ नि जुनसुकै चिजमा पनि दुईटा एक्सट्रिम हुन्छ होइन, एउटा बिचमा हुन्छ। यो संविधानलाई बिचमा राख्यो भने त्यसको दायाँ र बायाँ को चाहिँ नि एक्सट्रिम अब विभिन्न डिस्टेन्समा बसेको हुन्छ र अलिक धेरै टाढा टाढा बसेकाहरूले चाहिँ नि यो संविधानलाई चाहिँ नि मान्दैन होइन, यो संविधान कालो भन्ने कुराहरू हो। तर अब चाहिँ नि हामीले सोच्नुपर्ने कि एउटा चाहिँ उहाँहरूले भनिरहेको होइन कालो भनिरहेको चाहिँ के कालो हो त, के पक्ष हो त होइन। त्यो दुईटा जुन एक्सट्रिममा चाहिँ दुईतिरको जुन चाहिँ छ नि एक्सट्रिममा बसेको, अति कुनामा बसेका, एउटाको कुरा र अर्कोको कुरा गऱ्यो भने ठिक उल्टो हुन्छ फेरि होइन। एउटाले कालो बनाउनु मतलब एउटा किसिमको एउटा मान्यता होला, अर्को कुनामा बसेर जुन अर्को एक्सट्रिममा बसेकाहरूको चाहिँ नि अर्कै मान्यता होला। जुन दुईटा मान्यता गऱ्यो भने फेरि एक अर्काको चाहिँ नि एकदमै विरोधाभासी हुन्छ। त्यस कारण संविधान अहिलेको जुन चाहिँ छ अब यसले चाहिँ नि खासै भनौँ न यो ठिक छ ठिक छैन भन्ने कुरा भन्दा पनि केही कुराहरू संविधान बनाउँदाखेरि नै होइन केही कम्प्रोमाइजहरू अथवा केही जालझेलबाट राखेका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ विरोध गर्नुपर्छ होइन। तर कालो भनेर चाहिँ एकैचोटि समग्र संविधान जलाउनुको पछाडि यो संविधानले जुन दिएको एउटा सिस्टम हो, पोलिटिकल सिस्टम, त्यो पोलिटिकल सिस्टमकै विरोध गरिरहेको भन्ने कुरा बुझ्नुपर्छ। अब जस्तो एउटा कुनामा जुन कालो भन्ने छ नि त्यो पहिले जुन सत्तामा थिए होइन, अहिले हो अब अहिलेको संविधानले त्यो सत्तावादी राजावादीकै कुरा भनौँ, राजावादी हिन्दू अतिवादी र राजावादीहरू उहाँहरूलाई चाहिँ के छ भने पहिले जुन खाइपाएको 100औं वर्ष होइन मोज मस्ती गरिसकेकाहरू समाजमा चाहिँ नि एकदमै जन्मेदेखि नै त्यो सुविधा प्राप्त गरेका, मान्यता प्राप्त गरेकाहरूलाई यो संविधानले त्यो दिँदैन होइन। जस्तो अब हिन्दूको चाहिँ नि 4 वर्ण बाहुन, क्षेत्री, वैश्य, शूद्र यो कुरा चाहिँ यो संविधानमा छैन, निषेध गरिदियो। यो संविधानले बाहुन क्षेत्री भन्ने कुरा चिन्दैन होइन। तर त्यसको अलावा चाहिँ के आयो त भन्दाखेरि एउटा नयाँ समाजको यो सोसियल क्लस्टरमा यो संविधानले के गर्यो भन्दाखेरि आदिवासी जनजाति, खस आर्य होइन, दलित, मधेसी, थारू भनेर चाहिँ अर्कै खालको सामाजिक बनोट आइडेन्टिटीमा चाहिँ नि फरक आयो। पहिलेको संविधानले चाहिँ बाहुन, क्षेत्री, वैश्य, शूद्र त्यसको कानुन पनि त्यही अनुसारको र कसैले केही गर्यो भने होइन, जस्तो जङ्गबहादुरले मुलुकी ऐन बनाउँदाखेरि यही वर्णाश्रमको आधारमा बनायो होइन। कोही मान्छे जन्मैदेखि चाहिँ नै होइन माननीय हुने, कोही जन्मैदेखि नै नोकर हुने होइन। अब यो संविधानले त्यो चिज चाहिँ हटाएको छ। त्यसकारण त्यो एक ढङ्गले त्यो प्रोग्रेसिभ छ, हामीले आफ्नो हिसाबले यो प्रोग्रेसिभ छ। किन यो हिन्दू वर्णाश्रम जसले कि मान्छेलाई मान्छे मान्दैन, एउटा मान्छे चाहिँ नि एकदम देउता जस्तो हुने, अर्को मान्छे चाहिँ पशु जस्तो हुने मान्छेलाई नै होइन, त्यो चिज चाहिँ सिद्धान्त त यो संविधानले वर्जित गरिदिएको छ। तर त्यसको सब्स्टिट्युट के छ भन्दाखेरि त्यो वर्जित हुँदैमा सबै उठो छैन, तर पनि एउटा समूहको चरित्रहरू बाँकी छ, सामाजिक समूहको चरित्र बाँकी छ जुन कि विभिन्न कोणमा बसेको छ। तिनीहरूलाई एड्रेस गर्नलाई चाहिँ अहिले यो संविधानले आदिवासी जनजाति होइन, खसार्य, दलित, मधेसी, एउटा थारू, वास्तव थारू जनजाति उसमै आउँछ तर त्यो एउटा सानोतिनो कुराहरू हुन्छन् होइन, महिला। यो जुन अब सामाजिक यसरी सोच्नु पर्यो। अब यो संविधानले हामीलाई चाहिँ नि यो धरातलमा अब त्यो भर्टिकल जुन चाहिँ छ नि माथि तल, तल मुनि, माथि तलको जुन चाहिँ हिन्दू वर्णाश्रम छ त्यो यसले फाल्यो र अहिले चाहिँ समतलीय होरिजेन्टल होइन। अब कोही केन्द्रमा होला, कोही छेउछाउमा होला। अब छेउछाउमा बसेकाहरू केन्द्रमा कसरी आउने र केन्द्रमा बसेकाहरू आफ्नो केन्द्रीयता चाहिँ नहटाओस् भनेर अब यसको डाइलेक्टिक्स यो संविधानले अब नयाँ डाइलेक्टिक्स सुरु गरिदियो। डाक्टर साहब, हजुरले यो कुरा जुन भन्नुभयो नि, जुन जङ्गबहादुरले ल्याएको मुलुकी ऐनले भन्दा अलिकता फरक आयो भनेर भन्नुभयो होइन। तर दलित जनजाति, विशेष गरेर जनजातिहरूले कुनै पनि कुरा फरक आएको छैन। जस्तो जङ्गेको पालामा जुन कानुनहरू बनेको थियो, 12 वर्ष गाई काट्दाखेरि 12 वर्ष जेल जानुपर्ने होइन, अनि गाईलाई चाहिँ मातै मान्नुपर्ने, अनि झन्डाको कुराहरू छ यहाँ होइन। यहाँ चाहिँ अब तपाईँको अहिले ब्राह्मणहरूको चाहिँ अब माथि सर्वश्रेष्ठ भन्ने कुराहरू छ होइन। यो सबै कुरा देखिँदाखेरि त
एउटा दलित जनजातिलाई त यो संविधानले त्यति धेरै एड्रेस नगरे जस्तो एकदम स्पष्ट तरिकाले देखिन्छ नि। यो पनि के छ भन्दाखेरि यो सही कुरा हो। यो जुन चाहिँ दलित आदिवासी त्यसकारण नै यो संविधानमा उहाँहरूलाई छुट्टै पहिचान दिएको छ। अब यो छुट्टै पहिचानमा चाहिँ सबैलाई बराबर एउटा पहुँच हैन, संविधानको प्रावधानबाट राज्यको संरचनामा सबैको चाहिने समान पहुँच चाहिँ पुगेको छैन। त्यो नपुग्नुमा पनि अब हामीले यो संविधानलाई मूल्याङ्कन गरेर यसको संरचनात्मक कुरालाई मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई विश्लेषण गर्नुपर्छ। संरचनात्मक हिसाबले गर्दाखेरि यो संविधानको आधारमा टेकेर जुन ऐन कानुनहरू बनाएको छ, जस्तो यो संविधानको एउटा अर्को राम्रो पक्ष भनेको एउटा महत्त्वपूर्ण हैन, हजारौँ वर्षको चाहिने उसमा एउटा कायापलट, एउटा युगान्तकारी परिवर्तन भनेको धर्मनिरपेक्षता र समावेशिता हैन। यो चारवटा कुरा छ यसको चाहिने राम्रो उपलब्धिहरू। एउटा गणतन्त्र हैन, एउटा संहिता, अर्को धर्मनिरपेक्षता र समावेशिता। अब मान्छेले गणतन्त्र त सजिलैसित बुझेको छ, राजा छैन अब हैन, एउटा पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ नि राज्य सञ्चालन गर्ने भन्ने खालको धेरै मान्छेहरूले बुझ्यो, एउटा पार्टी सिस्टम, पार्टीमा बसेकाहरूले। अर्को चाहिँ नि संहिता। अब संहिताको चाहिँ नि पर्फेक्ट ऊ चाहिँ भएको छ, तर एउटा प्रयास चाहिँ भएको छ, अभ्यास चाहिँ भइरहेको छ हैन। तर अहिले भएकै संहितामा पनि मानिसहरूले राम्रोसित काम गरिरहेको छैन इमान्दारीपूर्वक, त्यसको समस्या त्यो हो। तर धर्मनिरपेक्षता र समावेशिता भनेको बिल्कुल नयाँ हो। यो केही वर्ष अगाडिसम्म हैन, 10-15 वर्ष अगाडिसम्म अथवा 15-20 वर्ष अगाडिसम्म कसैले नसोचेको यो कम्प्लिट नयाँ आयाम हो यो, जुन कि अझ विकसित मुलुक अरू देशमा पनि यतिको चाहिने बोल्डली हैन, एकदमै हिम्मत साथ यस्तो संविधानमा चाहिने देखेको छ। त्यसकारण यसको सकारात्मक पक्ष हो यो कुरा। अब उहाँहरूको जुन चाहिँ एक अर्को पक्ष छ नि, हाम्रो जनजाति आदिवासी दलितहरूको गुनासो छ, त्यो गुनासोको एड्रेस गर्ने चाहिने संरचनात्मक हैन विधि अथवा व्यवस्था भनेको यो धर्मनिरपेक्षता र समावेशिता हो। त्यसकारण उहाँहरूले कालै मतलब जो जलाइहाल्नु पर्ने एउटा इमोसनल देख्छु म। यो जुन चाहिँ कालो भनेर एक छेउमा जुन अब दलितको जनजातिहरूको मतलब उदाहरणको लागि हैन, उहाँहरूको चाहिने असन्तुष्टि यो जलाइहाल्नु पर्ने कारण चाहिने यो संविधानै जलाउनु पर्ने, संविधानका केही बुँडाहरू सिङ्गो संविधानभित्र जस्तो अस्ति एउटा हाम्रो झन्डाको केस आयो नि, त्यो जलाउनु त्यो त्यसको पार्ट हो। त्यो संविधानभित्र संविधानको स्पिरिटमा नमिलिकन राखेको त्यो हैन, ती कुराहरू चाहिँ निकालिदिने हो। भनेपछि डाक्टर साहब हजुरले भन्नु खोज्नु भएको चाहिँ क्लियरिफिकेसन गरिरहनु भएको चाहिँ के हो भन्दाखेरि सिङ्गो संविधान जलाउने होइन, तर संविधानभित्र रहेको धारा उपधारा हैन बुँदाहरूमा असहमति रहेर त्यसलाई जलाउनु पाइयो अथवा त्यसलाई विरोध गर्नु पाइयो भन्नु खोज्नु। त्यसकारण यसलाई चाहिँ एउटा तार्किक रूपमा हैन, तार्किक रूपमा यसले चाहिँ जुन अहिले असन्तुष्टि लजिक पनि डिटेक्टिभ लजिक र इन्डेक्टिभ लजिक हुन्छ नि त हैन, त्यो लजिक तर्क चाहिँ कहाँनिर समात्ने भनेको धर्मनिरपेक्षता र समावेशिता। यो संविधानले त्यसलाई चाहिँ नि प्रेमाइसिसमै हैन, यसले मान्यता, यसको सिद्धान्तै त्यो संविधानको सिद्धान्त चारवटा कुरामा यो बनेको छ। चारवटा पिलर भनौँ न। एउटा गणतन्त्र, अब राजाले एकलौटी एउटा परिवारले चलाउनु भएन, एउटा जनताले चुनावबाटै विभिन्न वंशी आधार हुँदैन। त्यसकारण त्यो एउटा ठुलो भड्को हो, हजारौँ वर्षको जुन यहाँ राजाले चलाइरहेको हजारौँ वर्षको इतिहासमा त्यो एउटा त्यो त ठुलो भड्को हो, त्यो त ठुलो भड्को। त्यसकारण त्यसलाई फेरि जलाउनु, अब त्यो किराँत हो चाहे लिच्छवी वंश अथवा गोपाल वंश जुनसुकै राजा भनौँ न, ठुलो क्रमभङ्ग भयो त। त्यसकारण यो सम्पूर्ण संविधान जलाउनु भनेको त्यो गणतन्त्रलाई पनि जलाउनु हो नि त। त्यो गणतन्त्र कसले जलाउँछ त? गणतन्त्र भएको हुनाले जलाउनेहरू छन् हैन, एक टकुनामा त्यसको अतिवादीहरू, त्यो चाहिँ हिन्दू राजावादीहरू। एउटा धर्मनिरपेक्षताको कारणले र एउटा गणतन्त्रको कारणले जलाउने हैन, संरचनात्मक यसको हेऱ्यो भने किन जलायो त भन्दाखेरि यसमा गणतन्त्र छ, यसमा धर्मनिरपेक्षता छ। त्यसकारण राजावादी र हिन्दूवादी, किनभने यो धर्मनिरपेक्षताको विरोधमा हिन्दू अतिवादीहरू छन् अनि गणतन्त्रको विरोधमा राजावादीहरू छन्। यो दुईटाका चाहिँ साँठगाँठ, यो राजा र हिन्दू राज्य भनेको एउटै सिक्काको दुईटा पाटा हो। तपाईँ राजा आयो भने हिन्दू राज्य आइहाल्छ, हिन्दू राज्य आयो भने राजा आइहाल्छ। त्यो राजा बिनाको हिन्दू राज्य त्यो सम्भवै छैन,
त्यो एउटा जस्तो इन्डियामा अहिले हिन्दुत्वको कुरा गर्छ राजा चाहिँ उनीहरूले चाहिँ राजा कल्चरसँग जोडिएको छ नि त हैन? तर त्यहाँ राजा त छैन त्यसका उनीहरू सफल हुँदैन त्यसका उनीहरूले चाहिँ नेपालमा चाहिँ हिन्दू राज्य होस् र नेपालमा राजा पनि होस् अनि उनीहरूले एउटा भनौँ न एउटा प्रेरणाको रूपमा नेपालको हिन्दू राजालाई चाहिँ उनीहरूले एउटा डिस्टेन्समा हैन राखेर एउटा हिन्दू राज्यको चाहिँ कल्पना उनीहरूले गरेको छ इन्डियाले हिन्दू राजा नेपालको राजालाई पनि सपोर्ट गर्नुको पछाडि इन्डियाका हिन्दू अतिवादीहरूको ठुलो हात जस्तो अब योगी के उसमा चाहिँ युपीको चिफ मिनिस्टर आदित्यनाथले त राजालाई त तिमीलाई फेरि म नेपालको हिन्दू राजा बनाउँछु भनेरै भनिरहेको छ नि होइन किन भन्दाखेरि हिन्दूको राजनीतिलाई चाहिँ हिन्दू राजा चाहिन्छ किन उनीहरूको ग्रन्थहरू पढ्यो भने राजा बिनाको चाहिँ हिन्दू ग्रन्थका कुनै पनि सिद्धान्तहरू कुनै पनि नीतिहरू चाहिँ नि एक्जिस्ट हुँदैन उनीहरूको वेद हेर्नुहोस् उपनिषद हेर्नुहोस् होइन पुराण हेर्नुहोस् यो कथाहरू रामायण महाभारत सारामा चाहिँ राजाकै भूमिका आउँछ त्यसकारण चाहिँ इन्डियाको हिन्दुत्वको आन्दोलन पनि एकदमै नमिलेको छ उनीहरू सफल नहुनुको कारण के छ भन्दाखेरि उनीहरूमा त्यो एउटा र्यालिङ पोइन्ट राजा छैन त्यसकारण उनीहरू नेपालको राजालाई चाहिँ उनीहरूले कहिलेकाहीँ भन्छ नि अरे नेपालको राजा मात्र होइन इन्डियाको पनि तपाईँ राजा बनिदिनुहोस् हाम्रो हिन्दूहरूको भनेर भन्दाखेरि अब यहाँ के छ भने इन्डियाको पनि राजा भइसकेपछि इन्डिया भयो नि नेपाल त होइन तर नेपालीले त्यो फिलोसफी बुझ्दैन अब हिन्दूहरूको के छ भन्दाखेरि उनीहरूको अब हिन्दूमा पनि यसको अब स्टेक होल्डर्स यसको स्वार्थ यसको चाहिँ नि बेनिफिसियरी कोटा भन्दाखेरि ब्राह्मण किन हिन्दू राज्य भएपछि हिन्दू राष्ट्र भएपछि त्यसको जुन वर्णाश्रम स्वतः आउँछ हिन्दू भनेको वर्णाश्रम हो किन हिन्दूको सिद्धान्तै वर्णाश्रम हो मान्छेलाई चाहिँ नि विभिन्न तहमा चाहिँ विभाजन गर्ने हो र एउटाले अर्कोलाई शासन गर्ने हो शोषण गर्ने हो त्यसकारण त्यो हिन्दू यदि लोकतान्त्रिक र मानवताको आधारमा हिन्दू धर्म हुँदैन हैन त्यसकारण ती कालो यो संविधानलाई चाहिँ नि कालो दिवस संविधानको दिवसलाई कालो दिवस भनेर मान्ने एक पक्ष ग्रुप के छ भन्दाखेरि त्यो राजावादी र अतिवादीहरू किन उनीहरूलाई त्यहाँ धर्मनिरपेक्षता चित्त बुझेको छैन किन धर्मनिरपेक्षताले चाहिँ त्यो एउटा धर्मको त्यहाँ प्रभुत्व शक्ति के भने यो शासन गर्ने आधार तयार छैन त्यस्तो हुँदैन र अर्को चाहिँ राजावादीहरूलाई राजै हुने छैन यसमा गणतन्त्र भयो त्यसकारण उहाँहरूलाई ठुलो चोट उनीहरू त कसो भन्दाखेरि रुखबाट खसेर हैन एकदम घाइते भएको जस्तो फिल छ त्यहाँ उनीहरूलाई त के छ भन्दाखेरि कुनै ऱ्यासनल चाहिँदैन कुनै तर्क चाहिँदैन उहाँहरूको त्यो पहिलेदेखिको त्यो उसमा इमोसनमा उहाँहरूले जे पनि गर्छ हैन उहाँहरू चाहिँ अझ टेरोरिजममा पनि जान सक्छ जस्तो इन्डियामा अहिले आरएसएस छ नि राष्ट्रिय स्वयंसेवक सङ्घ त्यो चाहिँ अहिले इन्टरनेसनली त्यसलाई टेरोरिस्ट अर्गनाइजेसनको रूपमा अहिले व्याख्या हुन लागिरहेको छ त्यसलाई परिभाषित अब त्यो एउटा जस्तो इस्लामहरूको टेरोरिस्ट सङ्गठन जस्तै यो हिन्दूहरूको टेरोरिस्ट सङ्गठन हो हैन इन्डियामा जसले अहिले बिजेपी सञ्चालन गर्छ भारतीय जनता पार्टी त्यसको पछाडि चाहिँ त्यसले सञ्चालन गर्ने भनेको आरएसएस हो तर आरएसएसले के गर्छ भने कहीँ मान्छे मार्न पनि उसले हिन्दू मुस्लिमको दङ्गा पनि गराउँछ हैन कहीँ चाहिँ गाईको केसमा गरेर मान्छेलाई चाहिँ लिन्चिङ भन्छ नि मब लिन्चिङ सहरको बिचमै मान्छे चाहिँ नि मारिदिन्छ उनीहरूले सबैले देख्ने गरेको मास मर्डर पनि गरिरहेछ त्यो त यो टेरोरिस्ट हो नि त्यसकारण नेपालमा पनि यिनीहरू पछि धेरै फ्रस्ट्रेट भएर यहाँ नेपालमा पनि टेरोरिस्ट सङ्गठनको रूपमा अथवा टेरोरिस्ट एक्टिभिटिजको रूपमा जान सक्छ हैन त्यसकारण तिनीहरूले चाहिँ नि अहिले सुरुवात भनेको यो संविधान जलाउने यो सिम्बोलिक हैन अथवा के गर्ने कसो गर्ने यस्तो कुराहरू हुलडङ्गा गर्ने अराजकता फैलाउने अव्यवस्था सृजना गर्ने त्यसैको श्रृङ्खलामा चाहिँ उनीहरूले यो मौकामा समयमा चाहिँ नि यी गतिविधिमा गर्ने कुरा हो डाक्टर साहब यो कुरा हजुरले भनिरहँदाखेरि के भइराखेको छ भन्दाखेरि अहिलेको जुन सरकारको राजा हटेर जुन गणतन्त्र आयो गणतन्त्र आइसकेपछि राष्ट्रपतिको जुन चलखेल अहिलेको तत्कालीन प्रधानमन्त्रीको चलखेल अहिलेको मन्त्री परिषदको चलखेल अहिलेको सभासदहरूको चलखेल देख्दाखेरि जुन भ्रष्टाचारमा चुर्लुममा डुब्यो यो अहिले 32 महिना यो असोजमा गनिरहँदाखेरि तपाईँको कम्तीमा पनि 32 महिनामा 45 अर्ब चाहिँ भ्रष्टाचार चाहिँ कटिसकेछ राजाको पालामा त यो थिएन त्यस कारणले गर्दाखेरि यो कुरा पनि ठिक छैन भन्नेसम्मको नि सवाल उठिराखेको छ कि जनतामा हैन एउटा पोइन्ट यो डाक्टर साहब मैले सोध्नुपर्ने क्वेसन अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको हिन्दूहरू
हिजो थिएन, तर हिन्दूहरूको वर्चस्व छ। जस्तो हिजो वीरगञ्जमा अस्ति भर्खर गाई गोरु काटेर खाएको न्युमा गोली हानेर मारियो। दलितहरू यो लकडाउनको समयमा मात्र प्रदेश नम्बर 2 मा मात्र 15 भन्दा बढी दलित मारियो। दलित भएकै कारण मारियो। अब त्यसमा पश्चिममा हाम्रो नवराज विकको 6जना टिमलाई जिउँदै खोलामा हालेर मास मर्डर नै गरियो। त्यो अमानवीय व्यवहार गरियो। यी सबै कुरा हेर्दाखेरि हैन, धर्मनिरपेक्ष आए पनि हिन्दूको वर्चस्व रहिरहेको, फेरि राजतन्त्र हटेर पनि अलिक विरोधाभास जस्तो क्वेसन देखिन्छ हेर्दाखेरि, तर क्लेरिफिकेसन गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। अर्को चाहिँ राजतन्त्रले जुन खालको भ्रष्टाचार नीति अथवा राजतन्त्रमा जुन हुनुपर्ने कुरा चाहिँ अहिलेको यो लोकतन्त्रमा अथवा गणतन्त्रमा देखियो। यसले गर्दा त जनता त निराशा छ नि त डाक्टर साहब। अब यसमा धेरै प्रश्नहरू गाँसिएको छ, तर पहिलेको प्रश्न नै म अझै भएको छैन है। यो जुन संविधान जलाउने हैन, कालो दिन मानेर असोज दिनको दिनमा, त्यसमा एउटा पक्ष संविधान जलाउने पक्षहरूको मैले चित्रण गरेँ। तिनीहरू चाहिँ हिन्दू अतिवादी र राजावादीहरू हैन। उनीहरूमा चाहिँ त्यो ह्युमिलिएसन हैन, पहिले जुन एउटा मजाले एउटा खाइपाइ आएको चिजहरू हैन नपाउँदाखेरि फ्रस्ट्रेसनबाट जाने। तर तिनीहरूको ट्रेन के हुन्छ भने उनीहरू चाहिँ यसमा चाहिँ सुधार गरेन र यसका नेताहरूले यो रियलाइज गरेन र भने उनीहरू चाहिँ सानो सानो समूह, सानो हुँदै जान्छ उनीहरूको समूह है, बढ्दैन र उनीहरू निष्क्रिय हुँदै जान्छ। कडा कडा मात्र त्यहाँ बाँकी रहन्छ। तिनीहरू पछि टेरोरिस्ट हैन, एउटा आतङ्ककारी समूहमा। अहिले जुन गाई गोरु वीरगञ्जको गोरुको मार्दाखेरि मारेको कुरा, गोली हानेको, त्यसपछि यो दलित समुदायमा ठाउँ ठाउँमा दलित युवाहरू मारिएको छ हैन, जेल के अरे हिरासतमै मारिएको छ, कोही आत्महत्या गराउनु परिस्थिति। यो सबै चाहिँ नि एउटा सफ्ट टेरोरिजम हो कि एउटा टेरोरिस्ट यो एक प्रकारको टेन्डेन्सी चाहिँ सुरु भएको हो त्यो, बुझ्नुभयो त? यो सिन्ड्रोम, यो टेरोरिजममा जाने सिन्ड्रोम हो यिनीहरू। यिनीहरू चाहिँ कसो भने इन्डियाको आरएसएसको जुन चाहिँ केही बाहिर निक्लिरहेछ नि, त्यतातिर ढल्किँदै जाने। तर यो भनेको उनीहरूको विलुप्त भएर जाने हो। उनीहरू चाहिँ आफै आफ्नो शक्तिबाट भोलि उनीहरूले ऱ्यासनल तार्किक विषयवस्तु राख्ने ठाउँ हुँदैन उनीहरूको हैन। उनीहरू चाहिँ एकचोटि टेरोरिजममा गइसकेपछि, हिंसा र हत्यामा गइसकेपछि त्यो नन रिटर्निङ पोइन्ट हुन्छ। उहाँहरूले जुन एउटा मैले अस्ति पनि एकचोटि भनेको थिएँ कि यो हिन्दुत्व अहिलेको जुन बिजेपी र आरएसएसको कुकर्मले सायद त्यो राम्रो पक्ष पनि हराएर जान सक्छ, हिन्दुत्व नै हराएर जान सक्छ इन्डियाबाटै हैन। यस्तै सानोतिनो उसबाट मान्छेहरूलाई हिन्दू भनेकै एउटा आतङ्ककारी हैन कन्सेप्ट, सिद्धान्त, धारणा हो कि भन्ने जस्तो अमानवीय छ कि अमानवीय पनि छ नि उनीहरूले गर्ने। त्यस कारण त्यतातिर चाहिँ उहाँ अतिवादी होस् या अझ राम्रो ऱ्यासनल हिन्दूहरूलाई चाहिँ नि यतातिर उहाँहरूले हुन त छ, केही अहिले मिडियामा आउँछ, कसैले चाहिँ नि यो यतातिर जानु हुँदैन भनेर हिन्दूहरू नै लिबरेसन पार्टीहरू अलिक सफ्ट ऱ्यासनल मान्छेहरूले भनि पनि रहेछ। तर कति कुराहरू रोक्न सकिँदैन र उनीहरू आफ्नै अन्ततिर जाने, एउटा अति उसमा गएपछि खती भएर जाने एउटा समय। अर्को यतातिर चाहिँ हाम्रो जुन दलित जनजातिहरूमा असन्तुष्टि र उहाँहरू पनि यो संविधान जलाउने भने चाहिँ त्यहाँ चाहिँ अलिकति म के आग्रह, मैले थोरै यहाँ रोकेँ। त्यो दलित र जनजातिमा जानुभन्दा अगाडि मैले थोरै यहाँ उप्रेको क्वेसन हैन, शेष रहेको क्वेसन म गर्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेसले पनि हैन हिन्दू राज्य हुनुपर्छ भन्ने यो जोडिएको क्वेसन हो, क्रस क्वेसन आएको भन्ने कुरासम्मको सवाल उठिरहेको छ क्या डाक्टर साहब। यसलाई कम्प्लिट गरेर त्यसपछि हामी राम्रो क्वेसन, किन यो एकदम पार्टीहरूले चाहिँ कसरी पोजिसन लिन्छ त हैन, पार्टीहरूले आफ्नो सिद्धान्त निर्माण कसरी गर्छ त भन्दाखेरि एउटा दुर्भाग्य हो हैन कि नेपाली काङ्ग्रेस जस्तो हैन उदारवादी, यो त अझै यो कम्युनिस्टको भन्दा पनि अझ माथि लिबरल उदारवादी भएर यो धर्म हैन यस्तो उसमा चाहिँ नि उनीहरू पहिलेदेखि नै हो। बिपीको पालामा यो हिन्दू धर्मको पक्षमा कहिले पनि गएन उनीहरू हैन। उनीहरूले 4वटा तारामा एउटा तारा त स्वतन्त्र, धार्मिक स्वतन्त्रताको तारा भन्छ। धार्मिक स्वतन्त्रता भनेको त्यसको चाहिँ नि एउटा संरचनात्मक, राज्यको संरचनात्मक भनेको धर्मनिरपेक्षता हो है। तर उनीहरूले धर्मनिरपेक्षता धर्म स्वतन्त्र फरक भनेर भन्ने चाहिँ होइन। त्यो धर्मनिरपेक्षता नै टेक्निकल तौर चाहिँ धार्मिक स्वतन्त्रताको टेक्निकल हैन, त्यसको संरचनात्मक स्ट्रक्चरल प्रोभिजन भनेको धर्मनिरपेक्षता हो है। तर कङ्ग्रेसमा के छ भन्दाखेरि उहाँहरू यो जुन पहिले त कङ्ग्रेस मात्रै जित्थ्यो, राज्य त त्यत्रो चलाएको हो। तर अहिले विगत चाहिँ 10-15 वर्ष चाहिँ उनीहरू अब सत्ताबाट तल गएर अहिले चाहिँ झन्डै यो संविधान बनिसकेपछि
होइन, जुन चुनावबाट नेपाल काङ्ग्रेस पार्टीलाई होइन ओभरभेल्म 2 तिहाई पनि 7वटा राज्यमा होइन 6वटामा उनीहरूको आयो। त्यस कारण उहाँहरू चाहिँ एकदमै नर्भस र डेस्परेट भन्छ नि, उहाँहरू चाहिँ एकदम अट्टालियो। त्यस कारण अट्टालिएर अब चुनाव उहाँहरूले सोचेको छ कि चुनावमा जनताले भोट अब उहाँहरूले अब कहाँ भोट ल्याउन सकिन्छ त भन्दाखेरि अलिकति नेपालको जुन लिग्यासी भनौँ न राजतन्त्रको टाइममा अलिकति हिन्दू यो राप्रपाको जुन भोटहरू छ नि, त्यो राप्रपाले चाहिँ नि राम्रोसित क्याप्चर गर्न सकेन होइन। नत्र त दोस्रो संविधान सभाको टाइममा यो काठमाडौँ उपत्यकाभित्रै मात्रबाट पनि 20 जना जति सभासद पुग्ने गरिकन त एउटा प्रतिक्रियात्मक रूपमा कमल थापाको राप्रपाले भोट दिएको हो नि होइन र समानुपातिकमा। त्यस कारण त्यो भोट चाहिँ अब राप्रपाको करिब उसको लथालिङ्ग भएर टहस नहस भइसकेको छ त्यो पार्टी। त्यस कारण त्यसको भोटर्सहरू अलिकति हिन्दू ओरिएन्टेड भोटरहरू, हिन्दू भावनात्मक भोटहरू चाहिँ नि अब कङ्ग्रेसले तानेर भए पनि कङ्ग्रेस सर्भाइभ गर्ने हो कि होइन, कङ्ग्रेस फेरि खतमै होला भनेर त्यसलाई बचाउनलाई उनीहरूले हिन्दूमा भोट जानेहरू राप्रपाको भोट तान्ने र हुनसक्छ भोलि राप्रपा नै त्यसमा विलय पनि गर्नलाई एउटा आधार तयार गर्न खोजेको हो। एकजना राप्रपाको नेता त आइस पनि सक्नु भयो नि। यसको ट्रेन्ड भनेको त्यो काङ्ग्रेस पार्टीले हिन्दूको एजेन्डा उठाउनु भनेको त्यो सम्भव छैन। काङ्ग्रेस पार्टीले हिन्दू उठायो भने त्यो काङ्ग्रेस रहँदैन, राप्रपा मात्र रहन्छ। काङ्ग्रेसै राप्रपा भएर जान्छ कि नाउँ नेपाली कङ्ग्रेस रहन्छ तर त्यो पार्टी चाहिँ नै राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्छ होइन। किनभने हिन्दू राखेपछि राजा पनि सोट आइहाल्छ, त्यो एज अ प्याकेजमा आउँछ कि। अनि उनीहरू फेरि अनि त्यसैको एक्टिभिजममा लाग्नुपर्ने हुन्छ। अनि पोलिटिकल ऱ्यासनल जुन उसले ठुल्ठुलो लोकतन्त्रका कुरा गर्ने होइन, यी कुराहरू सबै हराउँछ। तपाईँको हिन्दूको सिद्धान्त पक्रेपछि त्यहाँ लोकतन्त्र भनेको हुँदैन होइन। तर काङ्ग्रेसले यो संविधान ल्याउनको निम्ति त काङ्ग्रेसको नि ठुलो हात छ नि त होइन। तर यत्रो ठुलो हात भएर यति धेरै समर्थन गरेर ऊ आफै चाहिँ यो संविधानको साँची मात्र नभएर ऊ आफै कार्यान्वयनमा बसेर यो जुन हिन्दू राज्य ल्याउनको निम्ति जुन खालको रणनीति पस्किँदैछ नि, यसको पछाडि यसको भविष्य त जुन हजुरले बताउनु भएको छ, यसको पछाडि चाहिँ खास यसको इच्छा चाहिँ के हो? अथवा भारतको अथवा कुनै विदेशी शक्तिको पो चलखेल पो छ कि? यो होइन, यो काङ्ग्रेस पार्टीभित्रको चाहिँ नि स्खलन हो, विचारको स्खलन होइन। जस्तो लास्टमा हाम्रो यो गिरिजा होइन, गिरिजा प्रसाद कोइरालासम्म हुँदाखेरि काङ्ग्रेसको केही कुराहरू उसले ठानेको जस्तो छ, अलिअलि मात्र, त्यो पनि जबरजस्ती। तर उहाँको देहान्तपछि चाहिँ नि काङ्ग्रेस पार्टीभित्र एउटा सिद्धान्तको चाहिँ नि एउटा विचार र सिद्धान्तहरू स्खलन भयो। विचलन पनि होइन, विचलन भनेको एउटा छोडेर अर्को समात्ने हो, त्यो अर्को समातेको पनि छैन कि। अब त्यस कारण त्यो स्खलनै भयो त्यो होइन। तर त्यसलाई फेरि पुनर्निर्माण गर्ने, पुनर्जागरण गर्ने काम पनि भएन। र अर्को कुरा चाहिँ 47 सालको जुन चाहिँ संविधान छ नि होइन, बहुदलीय राजा भएको बहुदलीय प्रजातन्त्र, त्यसको रुल गर्ने त काङ्ग्रेसै हो नि। तर काङ्ग्रेस त्यस बेला के मिस्टेक भयो भने त्यो भ्रष्टाचारको कुरा ल्याउनु भयो नि त। यो नयाँ जुन बहुदलीय प्रजातान्त्रिक उसमा काङ्ग्रेसले राज गर्यो, तर त्यसै बेला चाहिँ भ्रष्टाचारका चाहिँ नि कुराहरू सुरु भयो होइन, संस्था सबभन्दा बढी। अहिले त्यो बिर्सिए जस्तो भयो हामीलाई। तर त्यस बेला त हरेक भ्रष्टाचारले त्यसमा नातावाद, कृपावाद, भ्रष्टाचार सारा चिज चाहिँ होइन। त्यस कारण अब चाहिँ के छ भन्दाखेरि त्यो एउटा स्केलमा, लार्ज स्केलमा त्यो, त्यस कारण काङ्ग्रेस पतनमा जाने अथवा काङ्ग्रेसको स्खलन हुने कुरा चाहिँ नि एउटा उनीहरूको वैचारिक र सिद्धान्तमा स्खलन हुनु, अर्को कुरा चाहिँ उनीहरूले राज्य चलाउँदाखेरि एउटा आदर्श देखाउन नसक्नु र उनीहरूमा चाहिँ नि त्यो भ्रष्टाचार चाहिँ त्यस बेला होइन। जति पनि अहिले पुरानो काण्ड, अहिले भ्रष्टाचारमा अपोजिसनमा बसेको छ नि काङ्ग्रेस, त्यो त सत्तामा बसेको यो नेकपाले चाहिँ गरेको भ्रष्टाचारलाई त काङ्ग्रेसले समात्ने हो नि। तर उसले कहिले पनि त्यहाँ कुरा उठाउन सकेन नि। कुरा उठाउनलाई त पुग्ने सङ्ख्या त छ त संसदमा होइन। त्यो नेपाली काङ्ग्रेस त्यस्तो कमजोरै त होइन नि, किनभने प्रतिपक्षमा त एउटा सम्मानजनक प्रतिपक्ष त छ उसको, तर उसले कहिल्यै त्यो उठाउन सकेन नि होइन संसदमा। किन भन्दाखेरि त्यो भ्रष्टाचारको कुरा उठाउने बित्तिकै ऊ आफै फेरि त्यहाँ तानेर आउँछ। जस्तो त्यस्तो केस त भएको छ। अस्ति एउटा एउटा केस उठायो, पछि त डिसिजन त उसैको पालामा भएको रहेछ होइन। विमान काण्डको अथवा धेरै काण्डहरू छन् अहिले त। 20-25वटा चाहिँ ठुलो भ्रष्टाचारका काण्डहरू चाहिँ अहिले छ, जनताले अहिले प्रत्यक्ष देखिरहेछ होइन। अब त्यो कुराको चाहिँ सुरुवात काङ्ग्रेसले नै गर्यो।
अब कङ्ग्रेसले त वास्तवमा त्यसको विरोधमा त्यसलाई प्रचार त्यो सत्तालाई चाहिने दबाबमा हाल्नुपर्ने त्यो सकेन नि हैन। त्यसकारण चाहिने अहिलेको सत्ता भनेको एक प्रकारको कसै छेकबार नभएको हैन, 2/3 छ भने जे गरे पनि हुने। अब यो भ्रष्टाचार चाहिँ यसको सबभन्दा ठुलो कमजोर भयो। यो संविधान घोषणा हुने बित्तिकैको सरकार हो नि, एउटा आदर्शको आधारमा एउटा बडो महत्त्वपूर्ण समय हो यो कि यो पिरियड जुन चाहिँ छ ठुलो डाइनामिक रोल। किनकि अरू देश जस्तो साउथ अफ्रिकामा हैन आन्दोलन सकियो गाला गोराको, त्यसपछि नेल्सन मण्डेला आयो, एकैचोटि उसले चाहिँ काया पलट एउटा मानसिकता नै चेन्ज भयो त्यहाँ हैन, एउटा आदर्शको चाहिने ऊ सुरु भयो एउटा सबैले। तर यहाँ चाहिँ त्यो आदर्शको कुरा चाहिँ नि अहिले केपी ओलीले चाहिँ नि हैन केपीको टिमले उहाँहरूले गर्न सकेन। त्यो एउटा अब त्यो चाहिँ कसो भने संविधानको कमजोरी होइन कि त्यो। त्यसकारण अब तपाईँले चाहिँ यो संविधानलाई परिचालन गर्ने हैन व्यवस्थापन गर्ने म्यानेजरहरूको चाहिने इनएफिसियन्ट, म्यानेजरहरूको चाहिने लापरवाही हैन, म्यानेजरहरूको कमजोरी, अब त्यसले चाहिँ गर्दाखेरि सिस्टम ठिक छ, व्यक्ति ठिक छैन। डाक्टर साहब अघिको पोइन्टमै आऊ, जुन हामी जनजाति र दलितले झन्डा के संविधान जलाउने कुरा बहसमै आउँ, त्यसको विषयमा हजुरले जान्दै हुनुहुन्थ्यो। यस, अब यो जनजाति दलित हैन अथवा केही मुस्लिम अथवा यो मधेसी होला, यो संविधानमा चाहिँ असन्तुष्टि चाहिँ उहाँहरूको छ, जायज छ त्यो चाहिँ। जस्तो त्यो हिन्दू अतिवादीहरूको असन्तुष्टि चाहिँ नै राजनीतिक सिद्धान्तको आधार छ, राजनीतिक एउटा धारणाको आधारमा त्यो छ, त्यो अर्कै हो। उनीहरू चाहिँ नै जायज होइन कि उनीहरू चाहिँ नै उनीहरूले जुन किसिमको क्रियाकलाप गर्दैछ, उनीहरू आतङ्ककारीतिर जाँदैछ, उनीहरूको आफ्नै एउटा अप्ठ्यारो ठाउँमा उनीहरू आफै जाँदैछ भने यता चाहिँ के छ भन्दाखेरि यो संविधानको कार्यान्वयनमा कमजोरी भयो। यो अहिलेको जुन सरकार छ त्यसले यो संविधानलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसकेको हो। यो भ्रष्टाचार र संविधानलाई नजोडे पनि हुन्छ कि, भ्रष्टाचार भनेको तपाईँको यो व्यवस्थापन सरकार चलाउने काम हो, त्यो संविधानसँग सम्बन्धित। तर त्यो सरकारले संविधान भएको संविधानलाई पनि कसरी कार्यान्वयन गर्यो त भन्ने कुरामा त्यो इमान्दारीपूर्वक र अझ राम्रोसित संविधानको कार्यान्वयन गर्न नसकेको। डाक्टर साहब अझै जनताले बुझ्ने हिसाबमा क्लियरिफिकेसन गर्छ यो विषयमा। अब यो दुईटा पक्ष छ के, यो असन्तुष्टि यो जनजाति दलितहरू यो संविधान अथवा यसकोसँग एउटा यो संविधानमा भएका राम्रा पक्षहरूको कार्यान्वयन हैन, यसलाई चाहिँ लागू गर्ने कुरामा सरकार कन्जुसाइ गर्नु र अझ गलत ढङ्गले लागू गर्नु या लागू नै नगरिदिनु हैन, यो कारणले असन्तुष्टि छ। जस्तो उदाहरणको लागि यो संविधानमा अघि पनि कुरा गरेँ, आदिवासी जनजातिको कुरा छ हैन, दलितको कुरा छ। यी सबैलाई चाहिँ प्रावधान के हो त, त्यहाँ संविधानभित्र उहाँहरूलाई एड्रेस गर्ने एउटा स्ट्रक्चर चाहिँ नि आयोगहरू छ हैन, आदिवासी जनजाति आयोग, दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग, महिला आयोग, 5-6 वटा आयोगहरू छ। ती आयोगहरू चाहिँ नि अब संविधान सुरु भइसक्यो, सरकार चलिसक्यो, सरकार 3 वर्ष भइसक्यो हैन, तर त्यो आयोग कुनै त आयोगमा नियुक्ति नै गरेको छैन, कुनै आयोगले कामै गरेको छैन र कुनै आयोगले के काम गर्ने भन्ने समेत पनि त्यो गरे, त्यसलाई चाहिँ नेग्लेक्ट गरेको, त्यसलाई चाहिँ एकदमै पाखा ढकेलिएको छ। त्यो केही चाहिँ नि यो अहिलेको जुन ओलीको सरकार छ तिनीहरूमा अलिकति त्यहाँ चाहिँ नि एउटा के भन्ने अब त्यो नजरअन्दाज गरेको पनि हुनसक्छ। अर्को अलिकति बायसनेस पनि होला हैन, उहाँहरूमा जुन ब्राह्मण जे भए पनि त्यसमा अहिले त जति पनि जान पनि ठाउँ ब्राह्मण देख्छौँ नि, त्यहाँ हामीहरूले सारा नियुक्तिहरू सारा चाहिँ नि पावरमा जति ब्राह्मण छन्। एक प्रकारले झन्डै यो राणा शासन जुन चाहिँ छ नि 104 वर्षको राणा शासनमा राणाहरूले सबै ठाउँमा ओगट्थे नि त हैन शासनमा, भने अहिले ती सबै राणाहरू हुने ठाउँमा अहिले ब्राह्मणहरू छन् हैन। त्यसकारण यो राणा शासन भने जस्तै यो ब्राह्मण शासन, ब्राह्मण राज अहिले यो अहिलेको सरकारबाट जुन भएको काम हेर्दाखेरि यो एउटा क्रान्तिबाट आएको हैन, नयाँ संविधानको आधारमा निर्मित सरकार र यो सरकारले जनतालाई चाहिँ एउटा नयाँ ढङ्गले अगाडि जानुको सट्टा सारा ठाउँमा ब्राह्मण, राष्ट्रपति ब्राह्मण हैन, प्रधानमन्त्री ब्राह्मण, सभामुख ब्राह्मण, त्यसपछि मन्त्रीहरू सबै ब्राह्मण, आयोगहरूमा सबै ब्राह्मण, यो न्यायालय ब्राह्मण हैन, पुलिस ब्राह्मण। यो त कस्तो भन्दाखेरि अहिलेको 21औं शताब्दीमा यो सारा संसारमा यो जतिको चाहिने हैन एउटा के भन्ने अब
रेसिस्ट टाइपको भयो कि नस्लवादी भनेर अहिले शब्द आइरहेको छ नि, यो साँच्चै नस्लवादी भएर आयो कि यो ब्राह्मण राज होइन। त्यस कारण चाहिँ मानिसहरूमा असन्तुष्टि हुनुको एउटा कारण त्यो हो। यो संविधान आफैमा जनजाति असन्तुष्ट हुनुको कारण त्यो हो। अब संविधानमा पनि नपुगेको छ, जस्तो संविधानमा मैले अस्ति पनि ठाउँ ठाउँमा भने हाम्रो डाक्टर बाबुराम भट्टराई, किन उहाँले कोट गर्नुपर्ने हुन्छ कि उहाँले जुन भूमिका खेलेको छ त्यसलाई चाहिँ हामीले मन पराए पनि मन नपराए पनि त्यसको चाहिँ नि रेफरेन्स चाहिँ लिनुपर्ने हुन्छ। उहाँले चाहिँ नि त्यो संविधानको एउटा कमिटीको चेयरम्यान हो नि, ड्राफ्टिङ कमिटीको चेयरम्यान हो नि, संविधानको ड्राफ्ट उहाँले तयार गरेको नि त। तर उहाँले संविधान निर्माण हुने बित्तिकै उहाँ चाहिँ त्यो पार्टीबाट पनि राजीनामा दिएर अर्को पार्टी खोल्नु। उहाँले के भन्नु भने यो संविधान चाहिँ नि आधा गिलास भरि आधा गिलास खाली होइन, जसले बनायो। किनभने डाक्टर बाबुराम भट्टराई भनेको यो संविधान निर्माणमा चाहिँ एकदम महत्त्वपूर्ण व्यक्तित्व हो। इन्डियामा अम्बेडकर भने जस्तै हो होइन। डाक्टर बिआर अम्बेडकर इन्डियामा जुन संविधान बनायो त्यस्तै यहाँ बाबुराम भट्टराईको भूमिका हो। तर ऊ आफैले बनाएको संविधान चाहिँ नि बाहिर आएर होइन यो आधा मात्र भरेको छ, आधा चाहिँ खाली छ भन्यो। त्यस कारण आधा भरेको भनेको त्यो संविधानमा शब्द चाहिँ राखेको छ गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता, यो चारवटा चाहिँ यो भरिएको, आधा भरेको हो, यो भरेको हो यो। किन यो नयाँ कुरा हो, यो चाहिँ नि अरू देशको कम्पेरिजनमा पनि यो धेरै नयाँ र बोल्ड र एडभान्स छ होइन, यो धेरै अग्रगामी छ। तर आधा गिलास खाली भनेको के छ भने त्यसको कार्यान्वयन, धर्मनिरपेक्ष कसरी कार्यान्वयन गर्ने, त्यसपछि यो संहिता कसरी कार्यान्वयन गर्ने, गणतन्त्र कसरी कार्यान्वयन गर्ने, समावेशिता कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरूमा यहाँ संरचनात्मक त्रुटिहरू छन्। त्यस कारण त्यो खाली त्यहाँ सच्याउनुपर्छ भनेर पुनर्लेखनै गरौँ न, के हो र त्यो लेखेपछि पुनर्लेखन भन्नुहोस्, आधा लेखन भन्नुहोस्, यो लेख फेरि त त्यो त जहाँ जे छ त्यो मर्मत गर्नुपर्ने कुराहरू छन्। अब त्यहाँ चाहिँ आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, महिला यिनीहरूको असन्तुष्टि चाहिँ नि यो संविधानै जलाउनु पर्ने स्थितिको होइन, त्यो आधा खाली ठाउँमा त्यो अथवा नराम्रो गलत चिजले भरेको होला त्यो आधा, त्यो होइन, गलत चिजलाई निकालेर सही चिजमा गिलास पुरा गर्ने मात्र काम हो। त्यस कारण त्यसमा चाहिँ फेरि त्यो जलाइरहने भनेको एउटा इमोसनल ऊ चाहिँ होइन। तर अर्कोले चाहिँ जलाउनु उनीहरूको चाहिँ नि एक प्रकारको नजलाइकन उनीहरूको अरू नै छैन। यो हिन्दू अतिवादी र राजावादीहरूलाई यो संविधान नजलाइकन, किनभने त्यो संविधानको मूल आधारै संहिता र गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता छ, त्यसैको विरोध हो उनीहरू। अब त्यही चिजको आधारमा संविधान निर्माण गरेको छ। त्यस कारण त्यो जबै उसको विरोधी, उसलाई मन नपर्ने चिजकै जगमा यो संविधान बनेको छ भने उसले त जलाउने कुरा हो। उनीहरू चाहिँ नि स्लोली आतङ्कवादी भएर जाने नै हो। उनीहरू आतङ्ककारी नै उसमा 10-15 वर्षमा त्यस्तो निक्लिन्छ। यिनीहरू अहिले जुन 2-4 जना व्यक्तित्वहरू उफ्रिरहेछ नि, उनीहरूको चाहिँ कुरा अहिले त कुरा मात्र गर्छ, भोलि चाहिँ एक्सनमा जाँदाखेरि उनीहरूको काम चाहिँ नि टेरोरिस्ट टाइपकै काम हुन्छ। यिनीहरू चाहिँ नेपालमा फेरि अर्को एउटा, जस्तो माओइस्टले चाहिँ नि 10 वर्ष जनयुद्ध गर्यो होइन, अन्डरग्राउन्ड। अब यिनीहरूको चाहिँ नि प्रक्रिया, त्यो जनयुद्ध गर्ने त्यो अन्डरग्राउन्ड त्यसको आधार पनि छैन, यो राजनीतिक त्यो त्यस्तो खालको सिद्धान्त होइन यो। त्यस कारण उनीहरूको काम भनेको यो हतियार, हिंसा यस्तोमा आधारमा गयो भने तिनीहरू आतङ्ककारी। तर यो आदिवासी जनजाति, दलित होइन, उनीहरूले चाहिँ यो यस्तो खालको संविधान जलाउने र भोलि चाहिँ अलिकति हिंसात्मक रूप लिएर उनीहरू कहीँ पनि पुग्दैन। त्यस कारण त्यो जानु हुँदैन। तर त्यसको लागि चाहिँ राजनीतिक पहल चाहिँ उनीहरू लिनुपर्छ, सही राजनीतिक पहल लिनुपर्छ। यसमा चाहिँ नि आवाज उठाइरहनुपर्छ होइन। अब यहाँ कहाँनिर त्रुटि छ त त्यो नहुनुको पछाडि त्यसलाई फेरि सच्याउनलाई प्रोसेस के हो भन्ने कुराहरू, त्यसको निर्माणतिर जानुपर्छ। अब उहाँहरूको के थाहा पाउनुपर्छ भने यो संविधानमा सुधार गर्ने होइन, यो चित्त नबुझेको कुराहरू फेरि बनाउनलाई पनि एउटा प्रक्रिया चाहियो होइन, त्यो हिंसाबाट हुँदैन। अब त्यो जनयुद्ध जस्तो फेरि गरेर चाहिँ हुनेवाला होइन। तर त्यहाँभित्रको चाहिँ नि जुन एउटा यो राम्रो कुराहरू जो छ त्यसको कार्यान्वयन पक्ष कमजोर छ, त्यो भनेको सरकार होइन। त्यसकारण यो सरकार सक्षम भएन। दलितलाई भेदभाव गरेको खण्डमा 3 वर्ष कैद भनेर लेखिएको छ, तर भेदभाव हटेको छैन, दलित मारिएको छ। संविधानमा त लेखियो नि त, तर कार्यान्वयनमा कमजोरी भएको कारणले चाहिँ शोषण भयो। त्यसकारण त्यो कार्य, त्यसको मतलब त संविधान गलत हो त होइन। त्यसकारण त्यो कार्यान्वयनमा चाहिँ नि सकारात्मकता ल्याउनलाई, कार्यान्वयनमा सही ढङ्गमा राम्रोसित कार्यान्वयन गराउनलाई के गर्नुपर्ने कि जुन सरकारले कार्यान्वयन गर्छ त्यो सरकारलाई चाहिँ नि दबाब दिनु पर्यो या प्रभाव गर्नु पर्यो, सम्झाउनु पर्यो, या होइन भने त्यो सरकारको सब्स्टिच्युट अर्को विकल्पतिर चाहिँ जानु पर्यो
होइन, जसले त्यसलाई चाहिँ सही ढङ्गमा कार्यान्वयन गर्छ त्यसलाई सत्तामा पुर्याउने प्रोसेसमा जानु पर्यो, त्यस्तो खालको प्रक्रिया क्रियाकलापमा अगाडि जानु पर्यो, होइन, मुभमेन्टमा जानु पर्यो। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको संविधानमा चित्त नबुझेका कुरा जस्तो झन्डाको कुरा, होइन, गाई जनावरका कुराहरू, केही सिम्बोलिक भावनात्मकका कुराहरू, त्यो केही समय चाहिँ नै एउटा एजुकेसन पनि हो। किनभने त्यो संविधानमा मात्र होइन कि जनतामा पनि दिमागमा अलिकति ती कुराहरू गलत ढङ्गले बसेको छ, होइन। त्यस कारण त्यसलाई चाहिँ जनताको बिचमा यसको आन्दोलन, शिक्षा, होइन, यी जाने र समय समयमा चाहिँ यसको विरोधहरू चाहिँ नि एक्सप्रेस गरिरहनु पर्यो, अभिव्यक्त गरिरहनु पर्यो। जस्तो अस्ति एउटा झन्डा जलाउने काम आयो नि, तर त्यो साँच्चै नबनाइकन त्यसले एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्यो, त्यो चाहिँ सकारात्मक र सृजनशील हो, त्यो सृजनात्मक हो, शान्तिपूर्ण विरोध सृजनात्मक छ, क्रिएटिभ छ। कसैलाई केही नोक्सानी पनि गरेन त्यसले, होइन, अति कुनै पनि कुरा गरेन, तर एउटा कलात्मक ढङ्गले त्यसलाई चाहिँ नि अभिव्यक्त गर्यो। त्यस्तो खालको त्यो धेरै राम्रो आफ्नो असन्तुष्टि अभिव्यक्ति गर्ने एउटा धेरै राम्रो माध्यम हो, त्यसका प्लेटफर्म हो। त्यस कारण हाम्रो ग्याल्जेन भाइले जुन गर्नुभयो त्यो धेरै सराहनीय छ, होइन, धेरै सराहनीय छ, त्यो राम्रो छ। त्यस कारण अहिले चाहिँ नि अब यो सत्तामा बसेकाहरूले चाहिँ यी कुराहरूलाई चाहिँ नि यो संविधानका विषयवस्तुहरू हो, होइन, यो जुन न्यायालय, प्रशासन, होइन, सुरक्षा, न्यायपालिका, यिनीहरूले चाहिँ बुझ्नु पर्यो कि यसमा चाहिँ नि ठिक छ ऐन कानुन र यसको दायराभित्र बस्दाखेरि पनि यसको भावनात्मक सही रूपमा कति मात्र यसमा चाहिँ प्रतिक्रिया गर्ने हो राज्यले, प्रशासनले कति यसमा चाहिँ नि त्यस्तै पनि गरे नि त, होइन। त्यसको भइरहेको छ, त्यो सिक्दै जाने कुराहरू हो। त्यो प्रशासन पनि म्याच्योर हुनु पर्यो, यो सुरक्षा पुलिस प्रशासन पनि म्याच्योर हुनु पर्यो, होइन, म्याच्योर र बुद्धिमत्तापूर्ण हुनु पर्यो, होइन, एउटा म्याच्योर र इन्टेलेक्चुअल हुनु पर्यो। त्यस्तै यो न्यायालयमा जजहरू र वकिलहरूमा पनि त्यो एउटा विद्वता र परिपक्वता आउनु पर्यो। त्यस कारण त्यो बिस्तारै आउने कुराहरू हो, होइन, हन्डर ठक्कर खाँदै मिस्टेक गर्दै फेरि सच्याउँदै जाने कुराहरू हो। त्यो तुरन्तै हुँदैन, किनभने मान्छे सबैले बुझेको हुँदैन। तर कति कुराहरू सच्याउनु पर्ने, संविधानमा सच्याउनु पर्ने कुराहरू हो, त्यो सच्याउन सकिन्छ। किनभने संविधान सच्याउनु भनेको ठुलो कुरा होइन, एउटा 2/3 भोट हो, एउटा टेक्निकल कुराहरू हो। जस्तो अस्ति नेपालको नक्सामा त्यो लिम्पियाधुरा महाकालीको जुन चुच्चो थप्दाखेरि 1 घन्टामा सक्यो, कालापानीको कुराहरू 1 घन्टाभित्र संविधान यो भयो, होइन, संविधानमा रिफर्म भयो नि त, संविधानमा सुधार भयो नि त, सचियो नि त, होइन। त्यस्तै संविधानमा सच्याएर चाहिँ हुन सक्ने कुराहरू धेरै छन्, होइन। यी कुराहरू चाहिँ नि त्यो चाहिँ प्रक्रिया प्रयास गर्दै जाने कुराहरू हो। तर डाक्टर साहब, जुन गाई काटेको केसमा, गाई र गोरु काटेको केसमा अहिले 5000 भन्दा बढी आदिवासी जनजाति मान्छेहरू चाहिँ जेलमा छन्। उनीहरूको भविष्य त अन्धकार छ। तीबाट आएको स्रोत जुन स्वर छ, जुन विरोध छ, त्यो त नकारात्मक होइन। यसलाई त चाँडोभन्दा चाँडो राज्यले एड्रेस गर्नु पऱ्यो नि त, नत्र भने भोलि विद्रोह हुने सम्भावना, जातीय हिंसा हुने सम्भावना, होइन, त्यसका हरेक रूपहरू आउन सक्छ नि त। किन भन्दाखेरि मान्छेलाई लाने थुन्ने, किनभने आदिवासी जनजातिको त गाई र गोरु खाने त उनीहरूको पहिला त किराँत सभ्यतादेखि आजसम्म चलिआएको परम्परा, रीति, संस्कृति। ठिक छ, हिन्दू आर्यहरूले गाई पूजा गर्छ, उनीहरूले गाई पूजा गरोस्, तर अहिले आदिवासी जनजाति अथवा दलित जति पनि गाई गोरु खाने इतरका मानिसहरूले के भनेको छन्, हामीले पनि खानु पाउनु पऱ्यो नि त, अरू देशमा त खान्छ, त्यसो भने यहाँ चाहिँ किन खानु पाउँदैन, अनि हाम्रो मान्छेलाई थुन्ने, हाम्रो मान्छेलाई दण्डित गर्ने भन्ने स्वर त एकदमै चर्को रूपमा, एकदम उग्र रूपमा आएको छ क्या डाक्टर साहब। यो जुन चाहिँ मेरो विचारमा यो जनजातिहरूको असन्तुष्टि, होइन, दलित, यो मुस्लिम, यिनीहरूको चाहिँ एउटा यो भावनात्मक कुराहरू जुन चाहिँ यो संविधानमा ल्याएको छ, एउटा गाईको कुरा छ, एउटा झन्डाको कुरा छ। मेरो अरू चाहिँ सानो छैन, अरू त्यति साह्रो महत्त्वको कुरा लाग्छ जस्तो लाग्छ, अरू चाहिँ सानो, तर यो झन्डाको कुरा चाहिँ राष्ट्रिय एकता, होइन, यो देशको चाहिँ एकताको आधार चाहिँ नै सङ्केत त्यो चाहिँ मिलेन। किनभने यो हिन्दूहरूको र पुरानो चाहिँ चन्द्रवंशी सूर्यवंशी राजाहरूको प्रतीक नै यहाँ रह्यो। यो फेरि धार्मिक, पहिले सुरुमा यो मन्दिर र बिहारहरूमा राख्ने झन्डा थियो, त्यस कारण धार्मिक झन्डालाई चाहिँ नि राष्ट्रिय झन्डा भनेर ल्याउनु, होइन, एउटा धर्मको हो, होइन, ल्याउँदाखेरि यो धर्मनिरपेक्षताको स्पिरिट अनुसार पनि भएन। र अर्को चाहिँ नेपाल भनेको एउटा जात धेरै भएको, यसको चाहिँ एकता कसरी झल्काउने, यो संविधानले राष्ट्रिय एकता केबाट झल्काएको छ त, खोइ
त्यो झन्डाले झल्काउनु पर्यो नि होइन। झन्डा भनेको त सबभन्दा अगाडि देखिने भनेको झन्डा नै सिम्बल हो नि। त्यो झन्डा चाहिने नेपालका सम्पूर्ण जात जातिहरूको चाहिने एउटा साझा एउटा स्वीकृति अथवा साझा सहमतिमा बन्नुपर्ने हो नि। त्यस कारण मैले भनेको यो झन्डा नै मान्छेहरूलाई त्यो विभाजन गर्ने, मान्छेलाई चाहिँ एक्सक्लुड गर्ने, बहिष्करण गर्ने एउटा सिम्बल होइन। यो संविधान यो देशको सिम्बल झन्डा हो नि त। त्यो झन्डा नै एउटा समूहको एउटा धर्मको केही व्यक्तिहरूको चाहिने आदर्श, त्यसको चाहिने गुणगान होइन, त्यसको चाहिने महानता व्याख्या गर्ने खालको मात्र भयो। डाक्टर साहब, हजुरले यो क्लेरिफिकेसन गरिदिँदाखेरि हिजो एकजना गुरुङ प्रोफेसनल डक्टर प्रोफेसनलको मैले त्यहाँ डिबेट सुनिराखेको थिएँ, बहस सुनिराखेको थिएँ। उहाँले के भनिरहनु भएको थियो भने यो झन्डा त बुद्धिस्टहरूको बिहारमा पनि प्रयोग भएको थियो। यो राजाको झन्डा र राष्ट्रिय झन्डा चाहिँ फरक हो। त्यस कारणदाखेरि हिन्दूको झन्डा भन्नु चाहिँ एकदमै गलत छ होइन। यो त बिहारमा प्रयोग भएको थियो। अर्को कुरा गएर राजाको झन्डा छुट्टै थियो र राष्ट्रको झन्डा चाहिँ छुट्टै थियो। यो झन्डाले त त्यस्तो कुनै पनि राजासँग झल्काउने, राजासम्म पुर्याउने कुरा त गर्दैन भनेर चाहिँ उहाँले चाहिँ डेफिनेसन गरिरहनु भएको थियो कि डाक्टर साहब। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा अर्थ कुनै पनि एउटा एब्स्ट्र्याक्ट झन्डा भने केही पनि होइन, त्यो एउटा के भने कपडाको टुक्रा सुक्रा गाँसेर बनाएको हो। तर त्यसमा अर्थ दिने कुरा मात्र हो होइन। त्यसलाई चाहिँ मिनिङ दिने साहित्य कला भनेको त्यही त हो नि। केही पनि नभएकोलाई एउटा यसो हो है भनिदिने। त्यस कारण तर त्यसको व्याख्या, यो झन्डाको व्याख्या संविधानमा त छैन। संविधानमा छैन भनेपछि त्यो पहिले के व्याख्या थियो त? पञ्चायतको संविधानमा कस्तो व्याख्या थियो त? 47 सालको संविधानमा कस्तो व्याख्या थियो त? त्यो व्याख्याले कस्तो व्याख्या थियो त? अथवा मल्लकालमा कस्तो व्याख्या थियो त? यो त नेवारहरूको पहिले मल्लकाल पनि युज गरे होला होइन। त्यो व्याख्या त फेरि हिन्दूको व्याख्या छ नि। त्यसको त्यो झन्डा कसरी निर्माण भयो भने त्यसको झन्डाको निर्माणै हिन्दूको चाहिने व्याख्याबाट भएको छ, बुद्धिस्ट पनि होइन के। त्यो पनि 9 क्लासको किताबमै छ नि होइन। त्यसकारण राज्यको चाहिने आधिकारिक डकुमेन्टमा छ। शिक्षा मन्त्रालय भनेको राज्यको आधिकारिक डकुमेन्ट हो जसले कि सबैलाई यो कुरा सिकाउने। त्यो नै प्रमाणित भयो। कक्षा 9मा त त्यो वैदिक भनेको छ, राज्य हिन्दूको भनेको छ, सारा चिज त लेखेकै छ, चन्द्रवंश सूर्यवंश सबै लेखेको छ। त्यसकारण कि चाहिने अहिलेको जुन चाहिँ संविधानमा झन्डा चाहिने परिभाषित हुनु पर्यो। त्यसको अर्थ के हो त? तर त्यो अर्थ नभएपछि त त्यसको पुरानो के अर्थ छ त्यही अर्थ लगाउने हो नि त। त्यसमा अहिले चाहिँ नि संविधानमा अहिले यसको त केही पनि भनेको छैन भनेर यो सबैको भन्न मिल्दैन। यो पहिले कसको थियो होइन, त्यो के उपयोगिता, त्यस कुन तात्पर्यमा त्यो बनाएको थियो, त्यो तात्पर्य अहिले पनि त्यही रहन्छ, त्यो बदले छैन। यो झन्डाको अर्थ चाहिँ नै त्यो बुद्धिस्टहरूको पनि भन्ने कुरा त बुद्धिस्टको पनि होइन। बुद्धिस्टको बिहारमा चाहिँ के छ भने पितलको चाहिँ टिनकुने चाहिँ मिल्छ। त्यो टिनकुने दुईवटा राखेको हुन्छ, दायाँ बायाँ शेर दुईवटा सिंह राखेको हुन्छ, दुई सिंहले बोकिरहेको हुन्छ। त्यो पनि कुन बेला कसरी राख्यो त्यो पनि राख्यो होला, बुद्धको बिहारमा पनि राख्यो भनौँ न। तर त्यहाँ चाहिँ के छ भने त्यो सूर्य र चन्द्र राखेको हुँदैन, त्यहाँ मन्त्र लेखेको हुन्छ। फरक छ के त्यहाँ रातो र निलो त्यस्तो केही पनि छैन होइन। त्यसो तर चाहिँ कसो भने त्यो दुईवटा टिनकुने छ नि, त्यो दुईवटा टिनकुने चाहिँ नि त्यहाँ पनि छ। त्यसको आधारमा यो बुद्धिस्टको पनि भनेर भने ठिकै छ ल, बुद्धिस्टकै पनि भयो भने पनि त्यो बुद्धिस्टको कुराहरू राज्यले बोक्यो भनेर बुद्धिस्टको चाहिँ भएपछि त भइहाल्छ। बुद्धिस्टको भएपछि हुने त त्यसपछि होइन। अब हिन्दूको मात्र भएको हुनाले नहुने, बुद्धिस्ट पनि भएको हुनाले हुने होइन। त्यो त राज्यको सिद्धान्तमा एउटा दुईवटा धर्मलाई हो भने त्यो धर्मनिरपेक्ष भनेपछि एउटा कुनै पनि धर्मको सिम्बल हुनै हुँदैन होइन, कुनै पनि हुँदैन। सबै जाति सबै धर्मलाई समेट्नु हुँदैन। त्यस कारण सबै जाति सबै धर्म र त्यो धर्म मात्र होइन, सबै जातिको कुराहरू राष्ट्रिय एकताको प्रतीक, त्यो राष्ट्रिय एकताको प्रतीक यो झन्डा होइन होइन। त्यस कारण राष्ट्रिय एकताको प्रतीक भनेको के छ भने प्रायः भने यही झन्डालाई चाहिँ हामीले यही झन्डालाई मानेर जाने हो भने संविधानमा व्याख्या हुनु पर्यो। संविधान व्याख्या हुनु पर्यो मैले भने नि। त्यस कारण एउटा संविधान भनेको एउटा कम्प्रोमाइज डकुमेन्ट हो, विभिन्न मूल्य मान्यताहरूको बिचमा एउटा लेनदेन भएर सम्झौताको डकुमेन्ट हो। तर यो झन्डाको बारेमा चाहिँ नि जबरजस्ती चाहिँ हालिदिएको छ। त्यस बेला विरोध पनि गरेका थियौँ कि संविधान सभामा, तर त्यसको व्याख्या नै नभइकन पनि संविधानमा त्यसै हाल्न त मिल्दैन। त्यस कारण यो संविधानमा व्याख्या नगरिकन हालेको मतलब त्यो पुरानै त्यसको व्याख्या कायम हुन्छ। संविधानको पुरानो संविधानमा त ती व्याख्या थियो नि त होइन। पुरानो कानुन नियम कानुनमा त पञ्चायत बेलामा राखेको यो झन्डाको अफिसियल संविधानमा त यही यो पञ्चायत बेलामा महेन्द्रले राखेको मात्र हो। यो त्योभन्दा अगाडि त यो झन्डा एउटा राष्ट्रिय झन्डा भन्ने थिएन के अरे, एउटा जहाँ पनि प्रयोग हुने मात्रै हो होइन। राज्यले चाहिँ त्यस्तो ठ्याक्कै भनेको चाहिँ दर्ता गर्न पठाइएको होला जे होला होइन।
तर त्यसको पछाडिको व्याख्या भनेको एउटा समुदाय, एउटा धर्म, एउटा केही मूल्य मान्यताले चाहिँ नि लादेको छ। त्यसकारण मैले भने नि यो झन्डाको एउटा विकल्प, एउटा प्रस्ताव चाहिँ के छ भने नेपाल भनेको एउटा पहाडी मुलुक हो हैन। यहाँ चाहिँ नि हिमाल, पहाड र तराई छ, त्यसको आफ्नो विशेषता छ, त्यसमा गौरव हामी गर्छौँ। हिमालमा सारा संसारले नेपालको हिमालको प्रशंसा गर्छ, त्यो हेर्न आउँछ हैन, चढ्न आउँछ, नेपालीले किन गर्न नगर्ने। त्यसकारण त्यो हिमाल, पहाड र तराईको प्रतिनिधि भनेको रङले प्रतिनिधि गर्ने हो नि, अरू झन्डाबाट रङ हो नि। सारा ठाउँमा, सारा विश्वमा चाहिँ नि झन्डाहरू सबै कुनै कुनै रङको एउटा सम्मिश्रण हो हैन। त्यस्तो एउटामा हामी माथि चाहिँ सेतो हिमालको प्रतीक, बिचमा हरियो पहाडको प्रतीक र तल तराई चाहिँ नि पहेँलो धानको प्रतीक हैन गरेपछि त्यसमा सबैको साझा भयो नि। त्यसमा विरोध गर्नुपर्ने कसैको छ र? हिमाल, पहाड र तराईको विरोधमा हाम्रो देशको विरोधमा कोही जानुपर्ने छैन नि। त्यो राष्ट्रिय एकताको पनि हिमाल, पहाड र तराई जोडिएको एउटा उसमा भने त्यो राष्ट्रियताको पनि, राष्ट्रिय एकता र राष्ट्रियताको मजबुत एउटा प्रतीक हो नि त। त्यो किन नराख्ने? त्यसको विरोध किन गर्ने? त्यो मिल्दैन भनेर के का आधार भन्ने? अनि यो चाहिँ नि झन्डा चाहिँ नि पहिलेको हिन्दू वैदिक हैन, चन्द्रवंशी सूर्यवंशीको चाहिँ नि प्रतीक राखेको झन्डा चाहिँ नि हुनुपर्ने, त्यो चाहिँ राष्ट्रिय एकताको प्रतीक भनेर कसरी, कुन आधारमा भन्ने? त्यो चाहिँ हुनैपर्ने। तर यो साँच्चै भनौँ भने राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय विविधता र एकताको चाहिँ झल्किने भनेको भूगोललाई प्रतीक। किन अरू देशमा त्यस्तै हो। जस्तो जापानमा चाहिँ नि सेतोमा एउटा रातो सूर्य छ, किन भन्दाखेरि तिनीहरूको चाहिँ त्यो अमेरिकाकै झन्डाको कुरा गरौँ न, ताराहरू राखेको छ उनीहरू। 49वटा राज्यको 49वटा तारा राखिदिएको छ हैन हैन, रेड एन्ड के स्ट्राइप राख। अब जापानको चाहिँ तारामा किन सबभन्दा पहिले पृथ्वीमा चाहिँ सूर्य उदाउँदाखेरि पहिलो सूर्य नै जापानमा पर्ने हुनाले उनीहरूले सूर्यलाई चाहिँ नि एउटा सेतो झन्डामा सूर्य राखे, सेन्ट्रलाइजेसन। अनि फेरि जापानमा त्यसको विरोध गर्ने पनि कोही छैन। त्यहाँ फेरि विविधताको त्यो प्रब्लम छैन हैन। अब कुनै पनि ठाउँमा त्यस्तो छैन। तर नेपालमा यत्रो ठुलो युगान्तकारी परिवर्तन भइसकेपछि त्यो पुरानै चिज राख्नुको पछि त हिन्दूहरूको एउटा आधिपत्यको एउटा जगेडा गर्नलाई नै मात्र हो कि हैन। गाई र झन्डा यो दुईटा एकदम विवादास्पद कुरा हो। यो हामी संविधान सभाकै बहसमा छौँ हैन। अर्को विरोधाभास कुरा चाहिँ के पनि उठाइरहनु भएको छ नि, दलित जनजाति आदिवासी मानिसहरूले, नेता कार्यकर्ता अथवा जो वर्ग हुनुहुन्छ उहाँहरूले के उठाइरहनु भएको छ भन्दाखेरि लोगो, संविधानमा भएको लोगो। संविधानमा भएको लोगो के छ भने जनानी जन्मभूमि गराइसी स्वर्गदपी। यो संस्कृत भाषाबाट भयो। अहिले त हाम्रो नेपाली राष्ट्रिय भाषामा हुनु पर्यो, यो त नेपाली भाषा हुनुपर्छ। जस्तो प्रहरीमा भएको लोगो सत्यश्वरम सुरक्षणम भन्ने, यो त मृत भाषा हो। नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा संविधानले गरिसक्यो एप्लाई। त्यो अहिले प्रायः जति पनि अभ्यास नेपाली भाषा भइराखेको छ। अनि संस्कृत भाषा त्यो लोगोमा राख्नुपर्ने कारण किन? त्यो त हटाउनु पर्यो। अनि अर्को कुरा गएर नेपाली सेनाको लोगोमा त्रिशूल राखिएको कुरा, यो त हटाउनु पर्यो। नेपाली सेना त अब त साई नेपाली सेना छैन, अहिले त नेपाली सेना भयो। तर लोगो चाहिँ त्यही राख्ने, हिन्दूकरण गर्ने, तर त्रिशूल राखेको, डम्बरू राखेको चाहिँ लोगो राख्ने। यो तीनवटा प्रहरी, सेना, त्यसपछि हो र अहिलेको निशान छापको बारेमा चाहिँ यही संविधानमा रहेको कारण चाहिँ हामीले आज यो बहस गरिरहेको कारणखेरि यो कुरामा चाहिँ हामी पनि कुराकानी गर्छौँ। अब यो मैले चाहिँ भने मेजर रूपमा यो संविधानमा चाहिँ डिबेट एउटा विवादमा आएको चाहिँ सुरुमा झन्डा र गाई हो। त्यसपछि अरू पनि सानो यो जुन चाहिँ एउटा कलात्मक प्रतिनिधि जसको अर्थ चाहिँ नै आर्यमा सबै हिन्दूबाट आश्रित छ, आर्य हिन्दूबाट, संस्कृतको साहित्यबाट प्रस्तुत छ। ती कुराहरू असन्तुष्टि हुनुको पछाडि चाहिँ नि त्यसकारण त्यसलाई संविधानै जलाउनु होइन कि ती कुराहरू एक एक गरिकन चाहिँ नि सुधार गर्दै त्यो त ऐन कानुनबाट पनि जान्छ कति कुराहरू होइन। त्यो संविधानमा नलेखेको हुन्छ तर ऐन कानुनबाट चाहिँ जान्छ। त्यो ऐन कानुन भनेको त कुनै ठुलो कुरा होइन। त्यो मेजर यो संविधानमा चाहिँ नि ऐन कानुन पास गरेर भनेको बहुमतले नि चेन्ज गर्न सक्छ। त्यो चाहिँ राज्य सत्तामा को पुग्यो भन्ने कुराहरूको कुरा हो। किनभने संविधानको उसमा चाहिँ नि संसदमा पास हुन्छ, संसदबाट चाहिँ नि यो ऐन कानुनहरू चेन्ज भइरहन्छ होइन। त्यस कारण त्यो जस्तो अस्ति यो लोगोमा के नमिल्यो भनेर चाहिँ नि लोगो फेर्यो नि त। ती कुराहरू त कुनै सामान्य कुराहरू हो होइन, ती कुराहरू भइरहन्छ। त्यस कारण त्यसमा चाहिँ नि असन्तुष्टि छ, त्यो चाहिँ बिस्तारै हामीले चाहिँ नि एक तर मेजर कुराहरूतिर ध्यान दिनु पर्यो। अहिले संविधानको कुरा गर्दाखेरि हामीले ठुल्ठुलो कुराहरू होइन, संविधानका आधारभूत कुराहरूमा अब यो असन्तुष्टिको एउटा पक्ष म आदिवासी जनजाति, दलित होइन, यो मुस्लिम मधेसीको चाहिँ नि
मधेसीको चाहिँ अलिकति फरक छ है। मधेसीको चाहिँ यो कुरा चाहिँ, तर दलित जनजाति मुस्लिम यिनीहरूको चाहिँ नि कुराहरूमा चाहिँ नि असन्तुष्टिको आधार चाहिँ नि यो संविधानमा एउटा पिलर चाहिँ समावेशिता हो। यो समावेशिता चाहिँ सही ढङ्गले यसको कार्यान्वयन भएको छैन। संविधानमा त समावेशी भनिसकेको छ, तर त्यो समावेशी चाहिँ नि कसरी कार्यान्वयन गर्ने त भनेर जुन बनाएको छ नेपाल सरकारको चाहिँ नि जागिरमा हैन, अथवा त्यसको नेपाल सरकारको उसमा चाहिँ 45% चाहिँ आरक्षण। अब यो 45% को आरक्षणमा पनि जाल झेल गरेर न त्यसबाट पनि फेरि खस आर्यले पनि आरक्षणमा राखिदिएको छ। खस आर्यले पनि आरक्षणमा लिने हो भने हामी चाहिँ नि यो सामाजिक समावेशीकरणको कुरा गर्छौँ हैन। किनभने कुनै समूह, कुनै जात जाति पछाडि पर्नु, कुनै जात जाति अगाडि पर्नु चाहिँ भएन। सबैलाई अगाडि लैजानु पर्यो भन्ने नै स्पिरिट हो नि त हैन। पछाडि परेकोलाई अलिकति अगाडि ल्याउने प्रावधान हो होइन। उनीहरू पनि हामीलाई पनि चाहिन्छ भन्यो भने त्यसो भए 100% गरौँ नि त। किन 45%? 100% अथवा म त भन्छु 90% गरौँ। 90% चाहिने आरक्षण गरौँ जात जातिको आधारमा। ठिक छ, अब खस आर्यहरू चाहिने खसहरू 70%, आर्यहरू 12-13%, उहाँहरूलाई 12-13% दिउँ, 70% दिउँ। आदिवासी जनजातिको 37% छ, त्यहाँभित्र पनि मगर गुरुङहरूलाई बाँडेर जति लिन्छ भाग शान्ति अनुसार लिउँ, सङ्ख्याको आधारमा लिउँ। दलितलाई पनि 14% दिउँ, मधेसीको पनि 15-20-15-18% जति आउँछ उहाँहरूलाई पनि बाँड्यो, मुस्लिमको 4% बाँड्यो, सकिहाल्यो नि। यो त साझा चिज हो, सबैलाई चाहिने त्यो उपभोग गर्ने चिज, सबैलाई चाहिने जति भाग आउँछ त्यति सबैले बराबर खाउँ न, समानता भइहाल्यो नि। समानताको आधार भनेको समावेशिता हो। यो संविधानले दिएको समानताको आधार चाहिने एउटा आधार चाहिँ समावेशी हो। ठोस मान्छेले व्यक्तिले चाहिने अनुभूति गर्ने, हातमा फिल गर्ने कुराहरू चाहिँ ट्यान्जिबल समावेशिताको कुरालाई चाहिँ यहाँ चाहिने मान्छेहरूले त्यति अनदेखा गरिरहेछ, सरकारले पनि र राजनीतिक पार्टीहरूले पनि। यसकारण राजनीतिक पार्टीहरूले सिद्धान्तको रूपमा लिनु पर्यो समावेशिताको कुरालाई हैन। अनि राज्यले चाहिँ त्यसको कार्यान्वयन गर्न सक्नु पर्यो। त्यो गर्यो भने गुनासो असन्तुष्टि हुने ठाउँ छैन। अब तपाईँलाई चाहिँ नि भनौँ न मगरलाई चाहिँ नि 7.5% उसको पपुलेसन छ, 7.5% दिएपछि तपाईँले अर्काको भाग किन खाने? आफ्नो भाग खाए भइहाल्यो नि। त्यहाँभित्र सरकारभित्र त्यसपछि सरकारको पनि राम्रो हुन्छ कि सरकारको प्रशासनमा अथवा जहाँ छ होइन। अहिलेको 52 हुने त्यहाँनिर चाहिँ अब मगरको भाग 7.5% मगरले त्यहाँ मगर पठाउनु पर्ने नि। त्यो मगरले त राम्रो मगर पठाउँछ नि त्यहाँ। अहिले त 52 हुने त्यहाँ चाहिँ पठाउनु भनेको अहिले त यस अहिले त्यो समानुपातिकमा समावेशी कोटामा कस्तो पठाउँछ त भन्दाखेरि आफ्नो मान्छे, आफ्नो श्रीमती, आफ्नो साला हैन, अथवा आफ्नो भाइ, यसमा होइन त्यसमा एउटा बाहुनेलाई पनि जनजातिको महिलाको कोटाबाट पठाएको छ महिला भनेर हैन। यो सबै चाहिँ नि जाल झेलका कुराहरूले गर्दाखेरि बेइमानी भयो नि त सरकारबाट हैन। यो अहिलेको सरकारले समावेशिताको बेइमानी ढङ्गले प्रयोग कार्यान्वयन गरेको हुनाले आदिवासी जनजातिहरू चाहिँ नि असन्तुष्ट रुष्ट हुनु कारण चाहिँ हो। किन त्यसमा टु मच भयो, इनफ इज इनफको चाहिँ समावेशिताको कार्यान्वयनमा यो जुन सरकार विद्यमान सरकार चाहिँ नि चुकेको छ। जस्तो अहिले कुलमान घिसिङको किन कुरा उठ्यो त? वास्तवमा त्यो व्यक्तिलाई किनभने त्यसको एक्सप्रेसन हो, त्यसको अभिव्यक्ति हो नि त्यो असन्तुष्टिको। त्यो समावेशिताको चाहिने कार्यान्वयनमा चाहिने सही ढङ्गले नगरेको हुनाले त्यहाँनिर अभिव्यक्त गरेको नि मान्छेहरूले। खासै भन्यो भने साँच्चै कुलमानै भनेको होइन, कुलमानलाई एउटा त्यहाँ पनि एउटा प्रतीकको रूपमा चाहिँ मान्छेहरूले अभिव्यक्त गरेको नि होइन। अब कुलमानै चाहिन्छ भन्ने पनि कुरा होइन नि, तर कुलमानको इस्युलाई चाहिँ के छ भने यो समावेशिताको इस्युलाई त्यहाँ चाहिँ उसलाई प्रतीक त्यसलाई प्रयोग भएको हो त्यो होइन। ऊ पनि एउटा प्रतीक भइदियो, कुलमान पनि झन्डा जस्तो भइदिएको नि होइन। यो कुरा बुझेन। त्यस कारण चाहिँ एउटा समावेशिताको राजनीतिक उसमा पनि जस्तो संसदमा अहिले 40% मात्र समावेशिता छ होइन। त्यसमा पनि फेरि खस आर्यलाई भाग लिएपछि त के पायो त? अनि दुई तिहाई चाहिँ नि खसहरू के अरे ब्राह्मणले नै पाउने, खसहरूको पनि भाग पुग्दैन त्यहाँ। अब ब्राह्मण 50% ब्राह्मण चाहिँ त्यहाँ पुग्ने अनि खसहरू यताउता गर्दाखेरि त्यो त राणाहरूको शासनभन्दा चर्को बाहुन राज त यो त अतिवादी एकदमै नस्लवादी भयो नि त। यो त एक्सट्रिममा गयो यो के
होइन टु मच इनफ इज इनफ भनेर किन यो नयाँ युवाहरूले त्यस्तो आवाज उठाउनु भने हरेक चिजमा इनफ हो कि हरेक चिजमा सीमा नाग्दै गइरहेको छ यिनीहरूले यो ब्राह्मण राज होइन ले चाहिँ सीमा नाग्दै गइरहेछ मैले त के भन्छु भन्दाखेरि तपाईँको यस्तो केसको परिणाम के हुन्छ भनेर सतर्क हुनुपर्ने अहिलेको ब्राह्मण बाहुनहरूले हो नत्र नि हिटलरको केस हेरौँ न हिटलर मैले पनि त्यो थाहा थिएन पहिले हिटलर भनेको कस्तो रहेछ भनेर त्यो जर्मनमा ज्युजहरू होइन 10% सङ्ख्या ज्युज रहेछ ती 10% यहुदीहरूले सारा जर्मन चाहिने 90% चाहिने सबै जर्मनलाई खाएपछि त्यो हिटलर जुन चाहिँ छ त्यो जर्मन मान्छे होइन उसलाई टु मच भनेर चाहिँ ऊ आएर इनफ इज इनफ भनेर उसले एउटा राजनीतिक पार्टी खोलेर ती सबैलाई गरेर जर्मनमा चाहिँ भएका 60 लाख यहुदीहरूलाई मारिदियो त्यस्तो ह्युम्यान ट्रेजेडीको केस चाहिँ नेपालमा आउनु बेर छैन किन त्यो स्थितिमा अहिले पुगेको छ नेपालमा ब्राह्मण राज चाहिने जर्मनमा यहुदीहरूको राजको स्थिति हिटलर उडाउने भन्दा अगाडिको यहुदीको राज जुन चाहिँ छ त्यो स्थितिमा चाहिँ नेपाल अहिले पुगिसकेको छ प्रष्ट देखियो किनभने त्यसको अब सारा ठाउँमा अब यो सारा यो सरकारी ओहदा राजनीति हरेक ठाउँमा चाहिँ बाहुनै बाहुन पुग्दाखेरि त होइन अब त्यो चाहिँ टु मच यहुदीहरूले जसरी चाहिँ त्यहाँ सारा चिज क्याप्चर गरेको थियो त्यहाँको 10% किन त्यसले हिटलरको माइन्ड क्याम्प भन्ने छ किताब छ उसको आत्मकथा होइन त्यो आत्मकथा चाहिँ युद्ध हुनुभन्दा अगाडिको हो त्यो उसले नाजी भन्ने पार्टी जुन बनायो नेसनल सोसियलिस्ट पार्टी त्यसलाई नाजी भन्छौँ नि त्यो पार्टीको नाउँ हो त्यो पार्टी बनाउँदाखेरि उसले जुन सङ्घर्ष गरेको छ किन त्यो पार्टी बनाए र कस्तो सङ्घर्ष गर्नु पर्यो भनेर त्यसको कथा हो त्यो उसको अनुभव हो त्यो हिटलर चाहिँ चान्सलर भइसकेपछि गरेको कुराहरू छैन त्यहाँ त्यो दोस्रो विश्वयुद्धको कुराहरू त्यहाँ छैन त्यसले एउटा पार्टी निर्माणमा उसले कति दुःख पाए र किन त्यो पार्टी खोले भन्ने कुराको पार्टीमा के दुःख पाए भन्ने कुराको भन्दा पनि किन त्यो पार्टी खोले त भनेर उसले जुन व्याख्या दिएको छ त्यसमा उसले भनेपछि यो जर्मनमा चाहिँ सारा ठाउँमा यहुदीहरूले मात्रै क्याप्चर उसले भने कि राजनीतिक पार्टीहरू सबै यहुदीको जस्तो यहाँ पनि अहिले नेकपा भन्नुहोस् कङ्ग्रेस भन्नुहोस् राप्रपा भन्नुहोस् जहाँ पनि बाहुनै बाहुनको मात्र नेतृत्व छ होइन तपाईँको त्यस कारण राजनीति सबै त्यहाँको चाहिने सोसियल डेमोक्रेट्स भन्नेहरूले चाहिने सबै क्याप्चर चाहिँ मार्क्सवादीको आधारमा चाहिँ यहुदीहरू पनि मार्क्सवादी हो यहुदीहरू चाहिँ नि सबभन्दा क्यापिटलिस्ट हो मान्छेहरू एटिच्युडमा तर उनीहरूले मार्क्सवाद किन मार्क्स चाहिँ जर्मन थियो नि त मार्क्सवादी पार्टी यो सोसियल डेमोक्रेट पार्टी खोलेर उनीहरूले जर्मन क्याप्चर गर्यो अहिले जसरी नेकपाले क्याप्चर गरे जस्तै होइन ठ्याक्कै सोसियल डेमोक्रेट टाइपको छ यिनीहरू पनि होइन त्यसरी चाहिँ क्याप्चर गरेर उसले चाहिँ नि गरिरहेको बेलामा अत्याचार भएपछि उसले एउटा पार्टी त्यसपछि त्यो पार्टी सत्तामा आएपछि उसले राज्य संयन्त्रमा सबै युजिजु जस्तो अहिले मन्त्रीहरू सबै डिपार्टमेन्टका हेडहरू सबै कर्मचारीहरू सबै मुख्य पोस्टमा सबै बाहुनै बाहुन छन् त्यहाँ पनि जिउ थियो यहुदीहरू मात्र थियो त्यसपछि सञ्चार पत्र पत्रिका टेलिभिजन यो जति मिडिया पनि उनीहरूले सबै यहुदीहरूको मात्र मिडिया थियो पत्र पत्रिका रेडियो अब टेलिभिजन थियो नि त्यस बेला होइन यहाँ पनि के छ भन्दाखेरि मिडिया चाहिँ सबै जति पनि पत्रिकाहरू छन् होइन टेलिभिजनहरू छन् रेडियो मेन स्ट्रिम मिडियाहरू सबै उनीहरूको क्याप्चर छ होइन त्यसलाई त्यो मिडिया क्याप्चर हुनुको पछि राज्यको सहयोग पनि हुन्छ कि त्यो राज्यको सहयोगबाट मिडिया फेरि मेन स्ट्रिम तिनीहरूले शक्ति आर्जन गर्ने हो नि त्यस कारण त्यो राज्यसँग सम्बन्धित हुन्छ कि मिडियाको ऊ आउनु पनि होइन स्वतन्त्र ढङ्गले आउनु चाहिँ गाह्रो हुन्छ उसलाई चाहिँ राज्यले ह्यारेस गर्छ होइन तर त्यो सर्भाइभ हुनुको पछाडि राज्यको पनि रोल हुन्छ मिडिया पनि त्यसपछि शिक्षा एजुकेसन सारा कलेज क्याम्पस युनिभर्सिटीमा प्रोफेसर डिन भाइस चान्सलर अब टिचर सारा र पढ्नेहरू पनि सबै युजर जस्तो यहाँ पनि सारा चिज अब विद्यार्थीहरू पनि उनीहरू नै बढी हुने पाठ्यक्रम त्यो त सबै शिक्षा क्षेत्र सबै उनीहरूले यहाँ पनि अहिले के छ भन्दाखेरि तपाईँको सारा युनिभर्सिटीको कुलपति प्रोफेसर होइन शिक्षक विद्यार्थी सारा कम्पनीहरू स्कुलहरू सबै बाहुनहरूको अहिले क्याप्चरमा छ होइन र त्यस 4-5औं भनेको सम्पत्ति उनीहरूको अर्थतन्त्र सबै ज्युज त्यो त फेमस हो वर्ल्डमै उनीहरू ज्युजको हातमा अहिले चाहिँ सारा उद्योग र व्यापार सबै उनीहरूको हातमा छ होइन अहिले पनि छ अमेरिकामा पनि तिनीहरू चाहिँ त्यहाँ पुगेको छ अहिले अमेरिकामा होइन अब यहाँ चाहिँ त्यो नभएको तर अहिले बिस्तारै फेरि उनीहरू चाहिँ अहिले अब यो राज्य र तपाईँको राजनीति सत्ता राजनीति र यी सबै कुरा भइसकेपछि अटोमेटिकली उसको हातमा अर्थ पुग्छ
अहिले जति पनि ब्याङ्कहरू सबै छन् 52 छ ब्याङ्कहरू, ब्याङ्कका चाहिँ सिइओहरू, ब्याङ्कको सञ्चालकहरू होइन, सहकारी। अनि अब त्यसपछि कारखानाहरू, जस्तो कि यहाँ जस्तो एउटा उदाहरण ल्याउँ न, कुनै एउटा डाँडाको टुप्पामा चाहिने पर्यटन बनाउने, त्यो डाँडा सबै डाँडा कसको हातमा जान्छ त? जस्तो उदाहरणको लागि हाम्रो यहाँ चन्द्रागिरीको छ नि, अब त्यो नेवार काठमाडौँको चन्द्रागिरी एकजना बाहुनले चाहिँ त्यो पाएको छ, राज्यबाट उसलाई चलाउनलाई चाहिँ नि होइन सस्तोमा चाहिँ त्यो पाएको छ, उसले चाहिँ पैसा कमाएको छ, एउटा उदाहरण हो नि। त्यस्तै अब बिस्तारै चाहिँ सारा उद्योग र व्यापार सबै चाहिँ नि बाहुनहरूले बिस्तारै, अलिकति मारवाडीहरू छन् होइन, तर त्यस पहिले नेवारहरू थियो, नेवार चाहिँ अब करिब करिब सकियो, अब सबै त्यो ठाउँमा बाहुनहरूले लिइरहेछ। भनेपछि यो 5वटा होइन, राजनीतिक सत्ता, राज्य प्रशासन, शिक्षा, सञ्चार, सम्पत्ति, यो 5वटा चिज चाहिँ नि जर्मनमा चाहिँ यहुदीहरूले क्याप्चर गरेको रहेछ र सारा जर्मनमा चाहिँ रियल जर्मनीहरू, त्यहाँको आदिवासीहरू चाहिँ नि सबै दोस्रो दर्जाको नागरिक भएको बसेका थिए, शोषित पीडित थिए। त्यो कुरालाई चाहिँ तोड्नको लागि एउटा छिटो होइन, नौजवान छिटो, त्यो पनि कस्तो भएर त्यो त्यस्तो बुद्धि भएको पनि थिएन। त्यो एउटा कस्तो मान्छे भने जस्तो दार्जिलिङको एकजना तामाङ हुन्छ नि, नेपालमा आएर चाहिँ थाङ्का लेखेर जीविका चलाउँछु भनेर आएको छिटो, तर यहाँ चाहिँ केही पनि गर्न नसक्यो भने त्यो पनि यो अस्ट्रियाको चाहिँ आल्प्सको होइन बाभेरियनको उसको चाहिँ एकजना छिटो थियो, त्यो जर्मन, त्यो बाभेरियन, त्यो पेन्टर थियो, ऊ चाहिँ नै म्युनिखमा आएर जर्मनीमा आएर त्यो सानो पेन्टिङ गरेर ज्यान जीविका चल्छु भन्दाखेरि सारा ठाउँमा उसलाई रोकियो। ज्युजहरूकै संरचना केही पनि गर्न सकेन, गर्न दिएन, ज्यू जताततै यहुदीहरूको जन्जालमा चाहिँ ऊ केही पनि गर्न नसक्ने, अगाडि जान नसक्ने भएपछि उसले यो त यहुदीहरूलाई नटोडिकन नहुने रहेछ भनेर त्यसपछि उसले एक्सट्रिम नेसनलिस्ट, त्यस कारण राष्ट्रवाद भनेको पनि नराम्रो चिज हो भनेर भन्नुको उदाहरण चाहिँ त्यो हिटलरको राष्ट्रवादी पार्टी बनायो उनीहरूले होइन, नेसनल सोसियलिस्ट पार्टी, नाजी पार्टी। हुन त त्यो नाजी पार्टीको उसमा चाहिँ नि अहिले हेऱ्यो भने चाहिँ नि राष्ट्रिय समाजवादी पार्टी भनेको नै त्यसको अर्थ चाहिँ राष्ट्रिय समाजवादी पार्टी हो त्यसको, नाजी पार्टीको अनुवाद। अब यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ छ, राष्ट्रिय समाजवादी पार्टी चाहिँ बनाएको छैन कि क्या होइन। त्यो राष्ट्रिय समाजवादी पार्टी बनायो भने त्यसको चरित्र चाहिँ नाजीको जस्तो हुन जान्छ होइन। त्यस कारण यसबाट लेसन सिक्ने हो कि नेपाल अहिले त्यतातिर चाहिँ जाँदैछ भनेपछि तपाईको बाहुन बाहेक कतिपय अभियन्ता के भन्छ जनजाति दलित अभियन्ताहरूले लेखि पनि सकेको छ क्या, हिटलर नै बन्नुपर्ने देखियो अब भन्ने तरिकाको। त्यस कारण हिटलरको चाहिँ हिटलरै नआउला, तर हिटलरको अर्को फर्ममा अर्को ढङ्गले पनि त्यो आउँछ नि त होइन, त्यसरी त्यस्तो किसिमको आउन सक्छ। त्यो भएपछि त्यस कारण अहिले चाहिँ के छ भन्दाखेरि नेपालमा यो जुन चाहिँ अब 10% 12% होइन बाहुनहरूले यो देश चाहिँ कति वर्ष चलाउने हो, किन अरू सबै अब असन्तुष्टि र अब उसमा जान्छ। त्यस कारण उनीहरूले अभिव्यक्ति गर्ने कि यो असन्तुष्टिलाई चाहिँ उनीहरूको व्यवस्थापन, यो जुन चाहिँ सरकार, त्यसमा भनेको सरकारकै भूमिका हुन्छ, पार्टीको भूमिका हुन्छ, सरकार र पार्टी र त्यसपछि उसले गर्ने क्रियाकलापहरू होइन, यी कुराहरूमा चाहिँ नि यतातिर जाने हुँदा त्यसको असन्तुष्टिको अभिव्यक्ति भनेको यो संविधानैले गर्यो भनेर वास्तवमा संविधानले गरेको होइन। संविधान भनेको सिद्धान्तहरू हो, त्यो सिद्धान्त ठिक छ कि छैन त्यो हेर्ने हो। तर हामी जस्तो जहाँसम्म लाग्छ यो संविधान भनेको आदिवासी जनजाति दलित होइन यिनीहरूकै एउटा आन्दोलनबाट निर्मित हो क्या, त्यो बाहुन क्षेत्रीले आन्दोलन गरेर बनेको संविधान त होइन नि होइन। जनयुद्ध भनेकै तपाईँको यो जनजातिहरू र दलितहरू र तिनीहरूलाई नै परिचालित गरेको थियो नि त माओइस्टले होइन। त्यस कारण त्यसको आधारमा बनेको हुनाले उनीहरूलाई फेरि चाहिँ संविधान बनाएपछि उनीहरूलाई पाखा लगायो भने त त्यो समस्या त यथावत छ नि। जनयुद्ध 2052 सालमा जुन जनयुद्ध सुरु भयो नि, अब अहिले फेरि हामी चाहिँ 2052मै पुगिरहेछौँ। 2052मा आदिवासी जनजाति दलितहरूलाई चाहिँ 47 सालको संविधानले एड्रेस नगरेपछि माओवादी आएर उनीहरूलाई समेटेर चाहिँ त्यत्रो 10 वर्ष जनयुद्ध गर्यो, राजा पनि गयो, श्रीपेश गयो, सारा गयो होइन। तर अहिले फेरि घुम्दै फिर्दै आएर अब राजाको ठाउँमा अहिले चाहिँ ब्राह्मणहरूको चाहिँ नि वर्चस्वमा, ब्राह्मणहरूको चाहिँ नि उसमा चाहिँ नि यो देश 52 सालको स्थितिमा पुग्यो अब फेरि होइन। भनेपछि यहाँ परिस्थिति चाहिँ जनयुद्ध 10 वर्ष गरेर पनि खासै त्यहाँ सिद्धान्त र संविधानमा चाहिँ केही कुराहरू आयो, तर त्यसको कार्यान्वयन इमान्दारीपूर्वक, त्यो कार्यान्वयन गर्ने काम पनि अहिलेको हेऱ्यो भने बाहुनेहरूको काम हो। उनीहरूले यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेर अझ उसलाई तोडमोड गरिरहेछ होइन। अब
उनीहरूलाई एउटा एड्रेस गर्ने सानो सानो प्लेटफर्म भनेको यो आयोगहरू थियो, जनजाति आदिवासी आयोग, दलित आयोग होइन, समावेशी आयोग, त्यसलाई पनि कामै गर्न दिएन। अझ त्यसलाई चाहिँ खतमै पार्ने हिसाबले अहिले नियुक्ति समेत पनि नगरिदिने, त्यहाँ आयुक्तहरू पनि नगरिदिने, तिनीहरूलाई भएकोमा पनि काम गर्न नदिने, ताकि उनीहरूको त के छ भन्दाखेरि अझै पनि यो जनजाति आदिवासीको कुराहरूलाई चाहिँ निर्मूलै पार्ने भन्ने एउटा एटिच्युडबाट यो सरकार चाहिँ सरकारको क्रियाकलाप देखिन्छ। सरकारको क्रियाकलाप यो जानु परेन, यो सबै चाहिँ नि अब बाहुनको मात्र स्वार्थ चाहिँ देखियो यहाँ। त्यस कारण चाहिँ यो देश चाहिँ बडो खतरा उसमा पुगिरहेको छ। त्यस कारण यो आदिवासी जनजाति दलितहरूलाई चाहिँ हामीले भन्यो कि ठिक छ, यो प्रक्रियामा चाहिँ संविधान आफै गल्ती होइन, संविधानको कार्यान्वयन गल्ती छ, अनि संविधानमा केही सच्याउनु पर्ने विषयवस्तुहरू छ। त्यस कारण संविधान जलाएर चाहिँ नि संविधानै जलाएर भने फेरि त्यो धर्मनिरपेक्षता पनि जलाउने, समावेशिता पनि जलाउने, संहिता पनि जलाउने, यो त्यसको संविधानको मूल जग भनेको यो हो। अब त्यसैलाई जलाएर फेरि के पाउने त? आदिवासी जनजाति र दलितहरूले असन्तुष्टिको अभिव्यक्ति त्यो ठिक छैन। तर यो हिन्दूवादी र राजावादीहरूले जलाउनु स्वाभाविक हो, किनभने उनीहरू अब बिस्तारै टेरोरिस्ट उसमा पुग्छन्। अब के गर्छन् टेरोरिज्म। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ होइन। यी सबै बहसको अबको सोल्युसन अथवा अबको समाधान अथवा उपायको बाटो, विकल्पको बाटो होइन, यसलाई के गरेर समाधान गर्न सकिन्छ त? हामी यो विषयमा थोरै एकदमै छोटकारीमा जानेछौँ। अब यसमा दुईटा कुरा छ गर्नुपर्ने कुराहरू। एउटा चाहिँ नि यो सामाजिक सामाजिक मुभमेन्टको कुरा छ होइन, सामाजिक अभियानको कुरा छ। त्यसमा चाहिँ बुद्धिजीवी बुझ्नेहरूले होइन, सामाजिक नेताहरूले चाहिँ नि इन्टेलेक्चुअल्सहरूले बुझ नपचाइकन अहिले जुन भनेको छन् यो 4वटा विषयको चाहिँ नि होइन महत्त्व यो संविधानमा भएको त्यसको चाहिँ सही कार्यान्वयन कसरी हुनुपर्छ भनेर आवाज उठाइरहनु पर्यो, ताकि त्यो आवाज चाहिँ कहाँ गर्ने भने पार्टीहरूमा चाहिँ नि पार्टीका नेताहरूलाई चाहिँ नि कन्भिन्स गर्ने हो, अथवा पार्टीका नेताहरूलाई चाहिँ नि प्रभाव पार्ने हो। अनि पार्टीहरूले चाहिँ नि सत्तामा पुगेपछि होइन, अनि कानुन ऐन यी कुराहरूमा र संविधानै संशोधनतिर पनि लाग्ने प्रयास हो। एउटा चाहिँ सफ्ट, एउटा एकदम शान्तिपूर्ण बाटो त्यो हो। यसमा चाहिँ बुद्धिजीवीहरूको, समाजसेवीहरूको, समाजका अभियन्ता नेताहरूको काम हो त्यो होइन, ताकि एजुकेसनल प्रोसेस हो, शैक्षिक। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यी राजनीतिक पार्टीहरू नै यसको सम्भाग हो नि। यो कार्यान्वयन गर्नेको अल्टिमेट इन्स्टिट्युसन त राजनीतिक पार्टी हो, किन राजनीतिक पार्टीले चुनाव लड्छ अनि त्यो सत्तामा पुग्छ, अनि सत्तामा पुगेपछि उसले यो संविधानको कार्यान्वयन होइन विभिन्न ऐन कानुन मार्फत होइन सरकारी संरचनाहरू खडा गरेर गर्छ। उसले चाहिँ नि सही ढङ्गमा गर्दै जाओस् भन्ने एउटा कामना हो। भएन भने चाहिँ त्यो ठाउँमा कसरी पुग्ने? एउटा राजनीतिक मुभमेन्टमा राजनीतिक पार्टी विकल्प चाहियो। अब राजनीतिक पार्टी त्यस्तो काम गर्ने खालको यो संविधानको सही कार्यान्वयन र नपुग पक्षलाई त्यसमा सुधार गर्नुपर्ने, संशोधन गर्नु पक्षलाई संशोधन गर्ने खालको दुईटा काम। एउटा यसमा भएको राम्रो कामलाई चाहिँ सही ढङ्गमा इमान्दारीपूर्वक कार्यान्वयन गर्ने होइन, त्यतातिर जानु पर्यो पहल। अर्को चाहिँ नि त्यस्तो गर्ने खालको राजनीतिक पार्टीहरू छैन, जस्तो अहिलेको नेकपा र काङ्ग्रेस, यो नै दुईटा हो नि मेजर होइन। अब अलिकति यो जसपा पनि आइरहेको छ, उहाँहरूमा केही सिद्धान्त यिनीहरूभन्दा अलिकति चाहिँ प्रगतिशील त छ, अलिकति अगाडि छ, तर उनीहरूमा पनि अझै पनि त्यहाँ चाहिँ म धेरै समस्याहरू देख्छु। नत्र त म पनि नयाँ शक्तिमा बसेर अटोमेटिकली बाबुराम भट्टराईको सँगसँगै जसपामा जानुपर्ने हो नि, तर म गइनँ, किनभने त्यहाँ गएर मैले चाहिँ फेरि यो सुधार गर्ने त्यहाँ पार्टीभित्र गर्नु चाहिँ मलाई अझै गाह्रो छ। केही कुराहरू प्रगतिशील छ, सुधार छ, तर त्यहाँ चाहिँ नि जुन मधेसी पार्टीहरूको फर्मेसन छ, उहाँहरूको चाहिँ नि मूल्य मान्यताहरू छ, त्यो अझै पनि धेरै ठिक ढङ्गले गइरहेको छैन, त्यो अर्कै समस्यामा छ। यी कुराहरूमा चाहिँ उनीहरूले पनि ठिक छ, 1-2 टर्म अनुभव गर्दै बिस्तारै परिवर्तन त भइरहेको छ। त्यस कारण म चाहिँ नि त्यस्तातिर गएर त्यहाँ चाहिँ नि बेकारको समय खेरा फाल्नुभन्दा म बाहिर स्वतन्त्र ढङ्गले यसरी चाहिँ नि कुरा गर्दाखेरि त्यो कुराहरू फेरि घुमिफिरी त त्यहाँ पुग्छ नि त होइन। अथवा मेरो कुरा त अब खालि एउटा पार्टीलाई मात्र नभइकन अरू सबै पार्टीहरूलाई चाहिँ नि पुर्याउन सक्छु प्रभाव। मैले एउटा सोसियल मुभमेन्टको रोलतिर गएँ म होइन, सोसियल अभियान सामाजिक अभियानतिर अहिले लागेँ। त्यस कारण चाहिँ एउटा हुनुपर्ने चाहिँ राजनीतिक पार्टीहरू नै हो। यो संविधानमा प्रमुख भूमिका खेल्ने भनेको राजनीतिक पार्टीहरूको छ होइन, एउटा लोकतान्त्रिक बहुदलीय ऊ हो। हुन त यहाँ समाजवाद भन्ने पनि लेखेको छ,
तर त्यो धेरै टाढाको कुरा जस्तो लाग्छ मलाई। यो 5-10 वर्षमा समाजवादको कुराहरू केही हावा पनि अलिकति आउला जस्तो लाग्दैन मलाई, किनभने अहिले समाजवादको क्यारी गर्नेहरू कम्युनिस्टहरू हुनुपर्ने, तर अहिले समाजवादको कुनै पनि काम चाहिँ यो सरकारले गरेको देखिँदैन होइन। उनीहरूले बुझेको पनि छैन रहेछ, एउटा चित्र पनि उनीहरूले यसको भिजन र दृष्टिकोण पनि प्रस्तुत गर्न सकेको छैन। नेकपाले नेपालको लागि यस्तो समाजवाद चाहिन्छ, समाजवाद भन्दाखेरि हामीले यसरी गर्ने हो भन्ने कुराको अहिलेसम्म, किन उनीहरू भित्रै आफैमा छिनाझप्टी र होइन यी नेताहरूमा आफूमा त्यो उसलाई उछिन्ने उसलाई उछिन्नेमै ऊ छ। त्यस कारण चाहिँ एउटा चाहिँ राजनीतिक पार्टी चाहिने नयाँ आउनु पऱ्यो, विकल्पमा पनि आउनु पऱ्यो, या त भएको राजनीतिक पार्टीहरूमा सुधार गर्नु पऱ्यो। डाक्टर साहब, हजुरको अमूल्य समयको निम्ति धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। हस्।